ल ल आजको यो सेवामा जोडिनु भएको विभिन्न माध्यमबाट प्रभुका जनहरू जो विभिन्न जग्गामा हुनुहुन्छ, हामी तपाईलाई आजको सेवामा स्वागत जनाउँदै हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा तपाईलाई अभिवादन हामी गर्छौं। सबैलाई फेरि पनि जय मसीह। र आजको वचनको सेवकाईको निम्ति हामी उत्पत्तिको किताब 2 अध्यायको 8 पदलाई हामी पढ्नेछौँ। उत्पत्तिको किताब 2 अध्यायको 8 पदमा यस प्रकारले यहाँनिर लेखिएको छ, अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नु भयो। परमेश्वरले एउटा बगैँचा लगाउनु भयो र मानिसलाई त्यहाँ राख्नु भयो भन्ने यहाँनिर यो लेखिएको कुराबाट चाहिँ आजको दिनको हाम्रो वचनको सेवकाईको निम्ति जो पनि मुख्य विषय हुन्छ, यो चाहिँ एउटा आदर्श घर या त मोडल हाउस। आज परमेश्वरले बनाउनु भएको एउटा आदर्श घर जसको नमुनामा चाहिँ आज हाम्रो जीवनलाई आज हामीले व्यतीत गर्नु पर्दछ, यो बारेमा आजको यो वचनको सेवकाईको निम्ति हामी हेर्नेवाला छौँ। र परमेश्वरले हामीलाई यो वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गरिकन यो वचनको सेवकालाई अगाडि हामी बढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ महान परमेश्वरको पवित्र चरणमा हामी नम्र अनि दिन बनिकन फेरि हामी आउँछौँ। तपाईँलाई झुकी दण्ड प्रणाम गर्छौँ किन तपाईँ मात्र स्तुति प्रशंसाका योग्य परमेश्वर हुनुहुन्छ। उच्च स्थानमा तपाईँ विराजमान हुनुहुन्छ र पनि नम्र दिन हृदयमा बास गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जहाँ 2 या 3 जना तपाईँ छोरीछोरीको नाममा जुट्दछन् त्यहाँ आफ्नो उपस्थिति तपाईँले दिनुहुन्छ र तपाईँ आफै भन्नुहुन्छ तिमीले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ ताकि म तिमीहरूको मध्यमा बस्न सकूँ। हामी तपाईँलाई धन्यवाद पाउँछौँ यस्ता परमेश्वरलाई आज हामीले पाएको खण्डमा र त्यो नाममा आज यसप्रकार हामीलाई यो विभिन्न माध्यमहरूबाट भइकन जोडिन तपाईँले आजको यो सेवकामा सहायता गर्नुभएको खण्डमा विशेष गरिकन यसरी अस्ट्रेलियामा भएका हाम्रा पिसोन आज प्रार्थना भवनका मण्डलीका लोगहरू साथै विभिन्न आज जग्गाबाट जोडिनु भएका सबै प्रभुका प्रियजनलाई हामी तपाईँको नाममा स्वागत जनाउँदै फेरि पनि आज यो वचनको सेवकाईमा अब हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईँ हाम्रो साथमा होइदिनुहोस्। एकपल्ट हामी सबैजनालाई नै यदि हामी विभिन्न जग्गामा छौँ तपाईँ त्यसलाई आफ्नो रगतको छिड्काउ तपाईँले दिइकन हामीलाई शुद्ध पवित्र पार्ने काम गरिदिनुहोस् ताकि एउटा पवित्र वातावरणमा रहिकन आजको सेवकालाई हामी तपाईँको इच्छाभित्र पुरा गर्न पाऊँ। हामी तपाईँलाई धन्यवाद पाउँछौँ आफ्नो महानतालाई, आफ्नो महान कार्यलाई आज सारा संसारमा तपाईँले यस प्रकारले प्रकट गर्नुभएको खण्डमा विभिन्न जग्गामा तपाईँको छोरीछोरीहरू रहे तापनि तपाईँले एउटा परिवार आज हामीलाई बनाउनु भएको खण्डमा यस प्रकारले हामी आज यस तपाईँको सेवा हामी गर्न पाउँदछौँ, तपाईँको स्तुति हामी गर्न सक्दछौँ, तपाईँको वचन आज हामी सुन्न पाउँदछौँ, तपाईँको साथमा हामी सङ्गति गर्न पाउँदछौँ। मात्र नभएर तपाईँको लोगरको साथ पनि सङ्गति हामी यस प्रकारले गर्न पाउँदछौँ। सबैको निम्ति हामी तपाईँलाई धन्यवाद पाउँछौँ। यसकारण आजको यो सेवकाईको सम्बन्धमा अब तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिने काम गरिदिनुहोस्। त्यो सिंहासन हामी तपाईँको निम्ति आडो हामी गराइदिन्छौँ। तपाईँ त्यहाँनिर आइकन विराजमान होइदिई बस्नुहोस् र तपाईँको उपस्थितिमा तपाईँको शिरत्व मुनि, तपाईँको प्रभुत्व मुनि, तपाईँको राजत्व मुनि रहिकन आजको सेवकाई जो पनि हामीलाई तपाईँले दिनुभएको छ यसलाई हामी पुरा गर्न सकौँ, तपाईँले महिमा हामी दिन सकौँ। आजको सेवकाईको सम्बन्धमा आज हामीले फेरि उत्पत्ति किताब 2 अध्यायको 8 पदमा हामीले पढेका छौँ। यो पदबाट भइकन अब हामीलाई तपाईँले एउटा आदर्श घरको विषयमा जुन प्रकारले बातचित गर्न चाहनुभएको छ हामीसँग बात गर्ने काम गरिदिनुहोस् ताकि आजको वचनको सेवकाईद्वारा हाम्रो जीवन आज कुन प्रकारको हुनुपर्छ, हाम्रो परिवार कुन प्रकारको हुनुपर्छ, हाम्रो मण्डली आज कुन प्रकारको हुनुपर्छ, यो बारेमा हामीलाई तपाईँले आफ्नो वचनद्वारा जो पनि आज सल्लाह दिन चाहनुभएको छ, जो पनि सुझाव तपाईँले हामीलाई दिन चाहनुभएको छ, जो पनि होसियारी तपाईँले हामीलाई गराउन चाहनुभएको छ, जो पनि चेतावनी तपाईँले आज हामीलाई दिन चाहनुभएको छ, यी सबै कुरोलाई आज सिरोपर गरिकन त्यसअनुसार हाम्रो जीवनलाई यापन गरेकोद्वारा अब तपाईँको आगमन अति नै नजिक छ। तपाईँ कुनै समय आइहाल्नुहुन्छ। तपाईँको आगमन हामी सधैँ नै आज तयार भइकन रहन पाइले। संसारमा विभिन्न प्रकारको परिस्थिति विशेष गरिकन महामारीको आज यस प्रकारले अवस्थामा तपाईँको छोरीछोरीहरू विभिन्न जग्गामा विभिन्न प्रकारको समस्याहरूमा आज यसपालि गुज्रिरहेका छन्, विभिन्न प्रकारको आवश्यकताहरूमा आज गुज्रिरहेका छन्। सबै कुरो तपाईँलाई थाहा छ। सबै दुःख कष्ट तपाईँको छोरीछोरीको जान त आज यसपालि यो बिरामी भइकन पनि आज रहिरहेका छन्। हामी सबैजनालाई नै तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले नै आफ्नो इच्छा अनुसार जहिलेसम्म तपाईँले यो महामारीलाई तपाईँले राख्नुहुन्छ यी सबै परिस्थितिमा तपाईँको छोरीछोरीलाई सम्हाल्ने काम गरिदिनुहोस्। तपाईँको छोरीछोरी सबैजनालाई हामी तपाईँको लहुको घेराभित्र नामको बेला सधैँ हामीले राखिरहेका छौँ। तपाईँको सुरक्षामा
सबैलाई राखिकन यसको सङ्गति गर्दै हामी तपाईँलाई महिमा दिन सक्छौँ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। आज पनि तपाईँले जतिजनालाई आज यो सेवाकामा जोड्न निम्ति तपाईँले सहायता गर्नुभएको छ। हामी तपाईँको जन्म आइकन सबैजनालाई हामी स्वागत गर्छौँ र हामी प्रार्थना गर्छौँ प्रभु, हामी सबैजनालाई नै अब तपाईँको वचनलाई सुन्नको निम्ति तयार तपाईँले गरिदिनुहोस्। तपाईँको वचनलाई आज दिन निम्ति तपाईँलाई सहायता अगुवाई तपाईँले गरिदिनुहोस्। तपाईँको वचनलाई आज हृदयमा राख्ने निम्ति हामीलाई तयार तपाईँले गरिदिनुहोस्। तपाईँको वचनलाई पालन गर्दै हाम्रो जीवनलाई यापन गर्न तपाईँबाट सहायता आश अगाडि चाहना गर्दै अन्धकारको सबै देखिँदै सेवकाको विरुद्धमा छ यसलाई तपाईँ सामर्थ्य नाममा भन्दै बिन्ती प्रार्थना धन्यवाद सहित वचन सबै प्रकारका अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँदेखि चाहना गर्दै प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस्। र हामीले यहाँनिर उत्पत्ति किताब 2 अध्यायको 8 पद यहाँनिर हामीले पढ्यौँ। फेरि मैले म पढेर सुनाइरहेको छु। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो। मैले विषय बताइहालेँ। आज यो चाहिँ एउटा आदर्श घर, एउटा नमुनाको घर, एउटा परमेश्वरले आज तयार गर्नुभएको एउटा मोडल हाउस जसमा भइकन चाहिँ अब हाम्रो जीवनलाई आज यसको आधारमा हामीले आज व्यतीत गर्नुपर्दछ। यो बारेमा परमेश्वरको वचनलाई सुन्न हामी गइरहेका छौँ। घर भन्नुको अर्थ नै हुन्छ आज एउटा वासस्थान जहाँ चाहिँ मान्छे जातिले पृथ्वी तलमा उसले पाएको जो पनि जीवन छ त्यो जीवन चाहिँ आज उसले के गर्छ व्यतीत गर्न सक्छ। उसले त्यो जीविका आज के गर्छ निर्वाह गर्न सक्न, आफ्नो समयहरू के गर्न सक्छ व्यतीत गर्न सक्छ, परिवारको लोगोको साथमा सङ्गति गर्न सक्छ। यस प्रकारले आज आफ्नो जीवनलाई उसले यो पृथ्वी तलमा व्यतीत गर्न यो एउटा घर यानि हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि यो घर जो पनि छ आज एउटा देखी घर हुन्छ, एउटा बनाइएको घर हुन्छ, अनि एउटा चाहिँ अनदेखी घर हुन्छ जसलाई आत्मिक घर भनिकन आज हामी के गर्न सक्छौँ भन्न सक्छौँ। अनि यो घर चाहिँ आज हाम्रो व्यक्तिगत जीवनलाई आज यसले के गर्दछ बताउँदछ। हाम्रो व्यक्तिगत जीवन पनि आज जो पनि छ यो एउटा के हो घरको रूपमा आज हामी के गर्न सक्छौँ पाउनु छ। यस कारण परमेश्वरको वचनमा 2 कोरिन्थी 5 अध्यायको 1 पदमा त्यहाँनिर लेखेको छ कि डेढा रूपी आज पृथ्वीमा हाम्रो घर भनेर त्यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यस कारण घरको कुरा हामीले जब पनि गर्छौँ भने यो घर चाहिँ आज हाम्रो व्यक्तिगत जीवन के हुन सक्छ हुन सक्छ। यो घर आज हाम्रो एउटा परिवार के हुन सक्छ हुन सक्छ। एउटा परिवार जहाँनिर आमा बाबु छोरा छोरी नाता नातिनीहरू आज सम्बन्धित जति पनि लोगहरू त्यहाँनिर हुन्छन् यसलाई पनि एउटा घर भनिकन आज के गरिन्छ सम्बोधन त्यहाँनिर गर्न सकिन्छ। अनि एउटा ठुलो घरको विषयमा पनि हामी परमेश्वरको वचनमा पाउँछौँ। 2 तिमोथी किताब 2 अध्यायको 20 पदमा एउटा ठुलो घरको कुरा गरेको छ। यो चाहिँ परमेश्वरको घर हो जो पहिलो तिमोथी 3 अध्यायको 15 पद अनुसार आज परमेश्वरको घर जो जीवित परमेश्वरको मण्डली। यसमा आज घरको कुरा जब हामी गरिरहेका छौँ भने आज यो घरले हाम्रो व्यक्तिगत जीवनलाई आज बताउँछ। यो घरले आज हाम्रो एउटा पारिवारिक जीवनलाई आज के गर्छ बताउँछ। अनि यो घरले आज हाम्रो मण्डलिक जीवनलाई पनि आज के गर्छ बताउँछ। यसमा आदर्श घरको विषयमा जो पनि हामी कुरा हामी हेर्न गइरहेका छौँ यो आदर्श घरलाई आज हामीले हेरिकन यसको विषयमा आज हामीले जानिकन अब हाम्रो व्यक्तिगत जीवनलाई कुन प्रकारले आज हामीले सम्हाल्न पर्ने, हाम्रो पारिवारिक जीवनलाई कुन प्रकारले आज हामीले व्यतीत गर्नुपर्ने, हाम्रो मण्डलिक जीवन जो पनि छ यसलाई हामीले कुन प्रकारले हामीले व्यतीत गर्नुपर्ने यो कुरा हामी के गर्न सक्छौँ सिक्न सक्छौँ। यसमा यहाँनिर एउटा आदर्श घर यहाँनिर परमेश्वर आफैले नै त्यो संसारमा सबैभन्दा पहिलो जो पनि परिवार थियो आदम अनि हव्वाको निम्ति परमेश्वरले बनाउनु भएको कुरा यानी हामीले उत्पत्ति किताब 2 अध्यायको 8 पदमा यानी हामीले के गरेका छौँ पढेका छौँ। यहाँनिर यस प्रकारले लेखेको छ अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचावालाई लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई के गर्नुभयो राख्नुभयो। परमेश्वरले आदमलाई 7 पदमा त्यहाँनिर बनाउनु भएको हामी देख्छौँ। अनि त्यसको बादमा उसको निम्ति एउटा बस्ने जग्गा आज परमेश्वरले के गर्छ बनाइदिन्छ। एउटा बगैँचा रूपी घर आज उसको निम्ति बनाएको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। पछिबाट उहाँले फेरि पनि आदमको निम्ति एउटा सहयोगी बनाइकन हव्वालाई पनि आदमको साथमा यस प्रकारले त्यो बगैँचामा परमेश्वर के हुन्छ राख्नुहुन्छ। र यसकारण यहाँनिर यो बगैँचा रूपी जो पनि घर छ यो चाहिँ एउटा परमेश्वरले बनाउनु भएको घर भएको खण्डमा एउटा आदर्श घर बनेर गएको छ। अनि यस संसारको जीवन पनि आज हामीले हाम्रो व्यक्तिगत तौरमा जो एउटा घर हो, अनि आज पारिवारिक तौरमा जो एउटा घर हो, अनि आज मण्डलिक तौरमा जो एउटा घर हो आज हामीले यसपालि के गर्नुपर्छ व्यतीत गर्न पर्दछ। यसमा हामी यो घरको बारेमा 2टा मुख्य विचारहरू हामी के गर्नेवाला छौँ हेर्नेवाला छौँ। पहिलो मुख्य विचार चाहिँ छ घरको परिचय। यो घरको परिचयमा चाहिँ यो घर चाहिँ कस्तो हुन्छ
है कस्तो प्रकारले यो बनिएको छ, यसमा के कुराहरू हुन्छ, यो कुराहरू आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ भने दोस्रो आज जो पनि आज यसकोले यो मुख्य विषय जो पनि आज हामी हेर्न गइरहेछौँ यो चाहिँ घरको परिपूर्णता। एउटा घरमा के कुराहरूले आज त्यो घर चाहिँ आज भरिएको हुनुपर्दछ। यस कारण जब पनि यो घरको विषयमा हामी कुरा गरिरहेको छौँ भने आज हाम्रो व्यक्तिगत जीवनलाई हामीले सोचिहाल्नुपर्छ। जब पनि हाम्रो घर भनिकन जब हामी भन्छौँ भने हाम्रो व्यक्तिगत जीवन, जब हामी घरको कुरा हामी गरिरहेको छौँ भने हाम्रो परिवार कस्तो छ, आज जब हामी आज घरको कुरा हामी गरिरहेको छौँ भने हाम्रो मण्डली कस्तो छ, यो प्रकारले आज हामीले यो वचनबाट यो कुराहरू हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ। यस कारण दुईटा विचार, एउटा घरको परिचय अनि दोस्रो घरको परिपूर्णता। यसलाई अङ्ग्रेजीमा हामी भन्नु हो भने फाउन्डेसन अफ द हाउस अनि दोस्रो विषय चाहिँ हुन्छ फुलनेस अफ द हाउस। त्यो घरको जो पनि आज आधार छ, घरको जो पनि जग छ अनि घरको जो पनि परिपूर्णता छ, यो दुईटा विषय लिकन आज हामी केही वचनहरू के हुन लाग्छौँ हेर्नेवाला। पहिलो विचार जो पनि छ आज घरको परिचय, यो घर चाहिँ कस्तो प्रकारको छ, आज त्यो विषयमा हामी के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। र घरको परिचयको विषयमा कुरा गर्दाखेरि हामी यहाँनिर पनि तीनवटा अझै अर्को विषयहरू हामी त्यहाँनिर के गर्न सक्छौँ, हेर्न सक्छौँ। यो घरको परिचयमा आज घरको बनावट है, त्यसको बाद दोस्रो यो घरको विशेषता अनि तेस्रो कुरो यो घरको जो पनि आज बल या त आधार आज के छ, त्यो कुरा हामी के गर्नेवाला छौँ, हामी हेर्नेवाला छौँ। अङ्ग्रेजीमा भन्नु हो भने स्ट्रक्चर अफ द हाउस, स्पेसल फिचर अफ द हाउस अनि स्ट्रेन्थ अफ द हाउस अर द बेस अफ द हाउस, यो तीनटा कुराहरू हामी के गर्नलाई छौँ, यो घरको परिचयको लगाउमा हामी हेर्नेवाला छौँ। यस कारण यो तीनटा कुरामा अब सबभन्दा पहिलो विचार जो पनि छ घरको जो पनि बनावट छ, आज कुन प्रकारले यो घर बनाउनु भयो परमेश्वरले, त्यो बारेमा हामी यहाँनिर 2 अध्यायको 8 पदमा जस्तो हामीले यहाँनिर हेऱ्यौँ। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा उहाँले लगाउनु भयो। यो बगैँचा रूपी घर परमेश्वरले आज बनाउनु, त्यसको मतलब त्यहाँनिर है त्यो एउटा खुला आकाशमा बनिएको एउटा जग्गा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। एउटा घर हामी त्यहाँनिर पाउन सक्छौँ जसको आज छाना छैन है, जसको आज देवल छैन, तर पनि आज यो के छ, एउटा सुरक्षित घर आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। परमेश्वरले के गर्नु अरे, अनि मानिसलाई परमेश्वरले अर्थात् आदमलाई परमेश्वरले त्यो घरमा आज त्यो बगैँचामा के गर्नुभयो, राख्नुभयो। यस प्रकारले आज यो घर आज के गरेको छ, बनिएको छ, एउटा बगैँचाको रूपमा आज यो घर बनियो, एउटा खुला आकाशमा। यसले गर्दा आज त्यहाँनिर न छाना छ न देवल छ। यो कुरा आज यही कुरो बताउँछ कि आज परमेश्वरले आज हामीलाई यो संसारमा जो पनि राख्नुभएको छ, यो संसारमा हाम्रो जीवन आज छोटो जीवन छ। यसरी यो छोटो अवधिमा चाहिँ हाम्रो जो पनि जीवन छ, हाम्रो जो पनि यो संसारमा हामीले हाम्रो जीवनलाई आज व्यतीत गर्छौँ, यो व्यतीत गर्ने जो पनि जीवन छ, एउटा परदेशी जस्तो, आज एउटा पराई जस्तो आज हामीले यो संसारमा के गर्नुपर्छ, यो जीवनलाई व्यतीत गर्नुपर्छ। हाम्रो यस जग्गामा रहिरहने सहर छैन भनिकन आज परमेश्वरको वचनले यस प्रकारले के गर्छ भन्छ। हिब्रूको किताब 13 अध्यायको 14 पदमा आज यस प्रकारले लेखेको छ, किनभने यहाँ हाम्रो कुनै रहिरहने सहर छैन, तर हामी त आउनेवाला सहरको खोज गर्दछौँ। यस प्रकारले आज यो संसारमा हामीले जिउ, यस कारण परमेश्वरले एउटा आदर्श घर उहाँले बनाउनु भयो। आज कस्तो घर बनाउनु भयो, छाना बिनाको। आज कस्तो घर बनाइदिनु भयो, आज देवल बिनाको, एउटा डेढा रूपी एउटा घर भनिकन आज हामी के हुन सक्छौँ भन्न सक्छौँ। जस्तो अघि हामीले भनेका थियौँ, दोस्रो कोरिन्थी किताब 5 अध्यायको 1 पदमा यस प्रकारले के गरेछ, लेखेको छ, यो डेढा रूपी हाम्रो घर, पृथ्वीको घर, यो डेरा रूपी हाम्रो पृथ्वीको घर भनेर यहाँनिर के गरेछ, लेखेको कुरा हामी देख्न सक्छौँ। हाम्रो जीवनलाई आज यस प्रकारले यो संसारमा आज हामीले व्यतीत गर्नुपर्छ। हामी यो संसारमा सधैँको निम्ति हामी आएका होइनौँ, स्थायी रूपमा आज रहने निम्ति हामी के गरेका होइनौँ, आएका होइनौँ। यसमा हाम्रो घर आज हाम्रो जो पनि जीवन व्यतीत गराइछ, यो चाहिँ आज यही प्रकारले एउटा परदेशी जस्तो आज जीवनलाई हामीले के गर्नुपर्छ, व्यतीत गर्नुपर्छ। हिब्रू किताब 11 अध्याय 9 र 10 पदमा यस प्रकारले लेखेको हामी पाउँछौँ, विश्वासैद्वारा उनी एउटा पराई देशमा झैँ प्रतिज्ञाको देशमा एउटै प्रतिज्ञाको साझा हकवाला इजाक र याकुबका साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे। यहाँ अब्राहमले यो कुरो थाहा पाएको थियो, पृथ्वी तल हाम्रो एउटा सधैँ रहिरहने जग्गा होइन, स्थायी जग्गा होइन, तर आज हामी यहाँनिर रहन्छौँ भने एउटा परदेशी जस्तो हामी रहन्छौँ। यदि यो प्रतिज्ञाको जग्गा आज उनीहरूले पाएका थिए, प्रतिज्ञाको देश आज उनीहरूले पाए, परमेश्वरले म तिमीलाई यहाँनिर राख्छु भनिकन आज परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा उहाँले के गर्नुभएको थियो, दिनुभयो। तर पनि अब अब्राहमले के सम्झ, यो यद्यपि परमेश्वरले हामीलाई यो जग्गा दिनुभएको छ, तर यो जग्गा हाम्रो सधैँ रहिरहने जग्गा होइन। आज अब्राहमले यस प्रकारले आफ्नो छोरालाई पनि यो कुरो सिकाएको थिए, आफ्नो नातिलाई पनि यो कुरो सिकाएको थिए, अनि उनीहरू के गर्छन् अरे, प्रतिज्ञाको साझा हकवाला इजाक र याकुबको साथमा तम्बुहरूमा बास गर्दै परदेशी रहे भनेर यहाँनिर लेखेको छ। अनि कसरी उनीहरूले आफ्नो जीवनलाई व्यतीत गर्थे, 10 पदमा, किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे जसको रचना गर्नुहुने र बनाउनु हुने परमेश्वर नै हुनुहुन्छ। यसमा आज हाम्रो जीवनलाई यो संसारमा यस प्रकारले हामीले व्यतीत, एउटा स्थायी रूपमा बसिरहने, अब यो संसारै हाम्रो भनिकन आज जिउने प्रकारले हामीले यो संसारमा के गर्नु हुँदैन, हाम्रो जीवनलाई
आज हामीले व्यतीत गर्नु हुँदैन। तर आज यहाँनिर उनीहरूको साथका अरू सन्तानहरूको बारेमा पनि यस प्रकारले के गरेछ लेखेको छ। हिब्रू किताब 11 अध्यायको 13 पदमा यिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनलाई अँगाले अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भने उनीहरूले मानिलिए। यस प्रकारले आज हामीले मानिलिनुपर्छ है। यसकारण हाम्रो यो जो पनि आदर्श घर छ, यो आदर्श घरले सबभन्दा पहिलो सन्देश आज हामीलाई दिन्छ। यो हाम्रो जो पनि घर यो संसारमा छ, यो घर चाहिँ आज सधैँ रहिरहने होइन। हामी चाहिँ एउटा परदेशी जस्तो, एउटा यात्री जस्तो यो संसारमा हामीले के हुनुपर्छ जीवन व्यतीत। परदेशी र यात्रीले कसरी आफ्नो जीवनलाई व्यतीत गर्दो रहेछ। यहाँनिर पहिलो पत्रसको किताब 2 अध्यायको 11 पदमा यो कुरो के रहेछ लेखेको हामी देख्न सक्छौँ। हे प्रिय हो, पहिलो पत्रस 2 अध्यायको 11 पद, हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाबाट टाढो बस्छ अनि अन्य जातिहरूको बिचमा तिमीहरूले असल चालचलन देखाओ र जुन कुरामा कुकर्म गर्नेले तिमीहरूको विरुद्धमा बोल्छन् तिमीहरू असल कामहरू देखेर ती कुराहरूकै कारणले तिमीले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। यस प्रकारले आज सबै प्रकारको शारीरिक अभिलाषादेखि टाढो बसिकन अनि आज असल कार्य गर्दै आज परमेश्वर जो पनि हामीलाई असल काम उहाँले दिनु, यसको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएछ। यस संसार हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ व्यतीत गर्नुपर्छ अनि परमेश्वरको महिमा यो कुरोद्वारा के गर्नुपर्छ हुनुपर्छ। यसमा घरको बनावटको लगाउमा हामीले देखेको सबभन्दा पहिलो कुरो आज परमेश्वरले हाम्रो घरको लगाउमा यो कुरो उहाँले बताउनु छ। हामी यो घर यहाँनिर संसारमा रहिरहने यी एउटा स्थायी घर होइन, तर एउटा परदेशी र यात्री जस्तो आज हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ व्यतीत गर्नुपर्छ। उत्पत्ति किताब 2 अध्यायको 9 पदमा घरको बनावटको लगाउमा दोस्रो विचार यहाँ हामी के देख्छौँ भने यहाँनिर परमेश्वरले के गर्नुहुन्छ सबै प्रकारको प्रबन्ध उहाँले यो घरमा के गरिदिनुहुन्छ मिलाइदियो। यो घर उहाँले बनाइदिनु भयो, एउटा बगैँचा रूपी घर बनाइदिनु भयो अनि त्यहाँनिर परमेश्वरले मान्छे जातिको यो संसारमा जति पनि आवश्यक कुरा छ जसलाई सेक्युलर आज निड भनिकन भन्छ अनि जो पनि एउटा आत्मिक जो पनि आवश्यकता छ यो उहाँले दुईटै कुरालाई आज के गर्नुभयो उहाँले आज प्रबन्ध मिलाइदिनु भएको कुरा। हाम्रो घरमा पनि यस प्रकारको प्रबन्ध आज हुनुपर्छ। संसारिक कुरोको लगाउन हुन्छ अनि आत्मिक कुराको लगाउन पनि हुन्छ। 2 अध्यायको 9 पदमा उत्पत्ति किताब अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नु भयो जो हेर्नमा मनोहर र भोजन निम्ति असल थियो अनि बगैँचाको बिचमा उहाँले जीवनको रुख साथै असल र खराब ज्ञानको रुख पनि उमार्नु भयो। हाम्रो यो संसारिक आवश्यकताका निम्ति परमेश्वरले यहाँले के गर्नुभयो अरे रुखहरू उमारिदिनु भयो अरे जो हेर्नमा मनोहर र भोजनको निम्ति असल थियो। अनि हाम्रो आत्मिक आवश्यकताका निम्ति परमेश्वरले के गर्नुभयो अरे उहाँले यस्तो रुख बनाइदिनु भयो अरे एउटा जीवनको रुख भन्छ, एउटा अर्को चाहिँ असल र खराबको ज्ञानको रुख। यस प्रकारले परमेश्वरले आज हाम्रो शारीरिक आवश्यकता पनि उहाँले जान्नुहुन्छ। साथै हामीलाई चाहना गर्नुहुन्छ परमेश्वरले हामीले शारीरिक आवश्यकताको लगाउन बेसी चिन्ता फिक्र नगरेर हाम्रो घर जो पनि हामी बनाएका छौँ, हाम्रो घर जो पनि छ, हाम्रो व्यक्तिगत जीवन जो पनि छ, हाम्रो पारिवारिक जीवन पनि जो पनि छ, हाम्रो मण्डलिक जीवन जो पनि छ, आज यस प्रकारले हामीले आत्मिक कुराहरूको बेसी हामीले के गर्नुपर्छ हामीले याद गर्नुपर्छ। यसको विषयमा हामीले चिन्ता के गर्नुपर्छ। मत्तीको किताब 6 अध्यायमा यो दोस्रो सन्देश आज यो घर आदर्श घरले आज हामीलाई बताइरहेको कुरा हामी देख्न सक्छौँ। हाम्रो सांसारिक कुराको आवश्यकता पनि आज हाम्रो जीवनमा पुरा हुनुपर्छ, तर साथसाथमा आज आत्मिक कुरामा बेसी ध्यान आज हामीले दिइकन हाम्रो जीवनलाई के गर्नुपर्छ यापन गर्नुपर्छ। मत्ती किताब 6 अध्यायको आज 31 पदमा यस प्रकार लेखेको छ, हामी के खाउँला, हामी के पियौँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्, किनकि तिमीहरू यी सब थोकहरूको खाँचो छ भने तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। यसकारण आज परमेश्वरले हाम्रो सबै हाम्रो जो पनि संसारिक जो आवश्यकता छ, सेक्युलर निडहरू जो पनि छ, यो परमेश्वरले के भन्छ उहाँले पुरा गर्नु, उहाँलाई थाहा छ यो कुरो, उहाँले यसको निम्ति के भन्छ प्रबन्ध गरिदिनुहुन्छ। तर पहिले परमेश्वर र 33 पदमा परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीलाई थपिनेछ। यो सांसारिक जो पनि हाम्रो आवश्यकता छ यो आवश्यकतालाई हामीले सेकेन्डरी अर्थात् हामीले दोस्रो स्तरमा आज हामीले यसलाई के गर्नुपर्छ राख्नुपर्छ। हाम्रो सबभन्दा पहिलो जो पनि आवश्यकता छ, हाम्रो जो पनि प्राइमरी जो पनि आज निड छ यो चाहिँ के रहेछ अरे यहाँनिर भन्छ है परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी हामीले गर्नुपर्छ। यसरी यो संसारमा हामीलाई परमेश्वरले घर दिनुभएको छ, यो घरमा आज हामीले कुन प्रकारले हाम्रो जीवनलाई यापन गर्छौँ। शारीरिक कुराको पछि हामीले चिन्ता फिक्री गर्दै संसारिक कुराको चिन्ता फिक्री गर्दै हामी रह्यौँ भने हामी सांसारिक बन्न जान्छ।
तर यदि हामीले आत्मिक कुराको बेसी चिन्ता फिक्री गरिकन त्यसरी चाहिँ हाम्रो जीवनलाई आज परमेश्वरको लोकहरूको साथको सङ्गतिमा आज हामीले परमेश्वरको धार्मिकता र राज्यको खोजी गर्दै आज हामीले रह्यौँ भने हाम्रो जीवन एउटा आत्मिक जीवन आज के हुनसक्छ बन्नु सक्छ। आज यो आदर्श घरले यो दोस्रो आज हामीलाई विचार यसले के गर्छ बताउँछ। आज हामीले के गर्नुपर्छ, यो नसुने जो पनि कुराहरू छ यसमा बेसी ध्यान दिनु होइन, तर अनन्त जीवनसम्म रहिरहने कुराको निम्ति हामीले के गर्नुपर्छ अरे, हामीले खोजी हामीले गर्नुपर्छ अरे, परिश्रम हामीले गर्नुपर्छ। यूहन्ना रचित सुसमाचार 6 अध्याय, यूहन्ना रचित सुसमाचार 6 अध्यायको यहाँनिर है, यहाँनिर 27 पदमा यो कुरो लेखेको आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर यस प्रकारले लेखिन्छ 6 अध्यायको 27 पदमा, नष्ट भइजाने भोजनको निम्ति होइन तर अनन्त जीवनसम्म रहिरहने जुन चाहिँ मानिसका पुत्रले तिमीलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ। यसका नष्ट हुने कुरोको भोजनको निम्ति हामी बेसी परिश्रम गर्ने होइन। हाम्रो अहिले समय कति कुन कुरोमा चाहिँ बेसी व्यतीत भइरहेको छ, हाम्रो शरीर नासुने कुराहरूको निम्ति, भोजन निम्ति, लाउने कुरा, पिउने कुरा, खाने कुरा है इत्यादि कुराको निम्ति हामीले आफ्नो समयलाई व्यतीत गरिरहेका छौँ कि है आज हामीले परमेश्वरको साथको सङ्गतिमा, आज परमेश्वरको राज्यको खोजीमा हाम्रो समयलाई व्यतीत गरेछौँ। आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, जाँच्नुपर्छ र यस प्रकारले आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ। त्यही परमेश्वरले पनि आज हामीले यही सल्लाह उहाँले दिनुहुन्छ। हो तिमीलाई सांसारिक आवश्यकता छ, तर यी सांसारिक आवश्यकता निम्ति बेसी तिमीले परिश्रम गर्नु हुँदैन। यो परिश्रम गर्नुपर्छ भने अनन्तसम्म रहिरहने, किन हाम्रो पृथ्वीतलमा यो हाम्रो घर कस्तो छ है, यो स्थायी घर होइन, यो अस्थायी हो है, टेम्परेरी हो, थोरै समय मात्र हो। हाम्रो जीवन आज थोरै समयको जीवन हो। यसमा आज हाम्रो जीवनलाई आज हामीले आत्मिक कुराहरूको निम्ति बेसी आज चिन्ता फिक्री गरिकन यसो चाहिँ हाम्रो जीवनलाई के गर्नुपर्छ, यापन गर्नुपर्छ। तेस्रो कुरो जो पनि घरको बनावटको लगामा हामीले के गरेका छौँ, हेरिरहेका छौँ। यहाँनिर हामी पाउँछौँ उत्पत्ति किताब 2 अध्यायको यहाँनिर 15 पदमा लेखेको छ, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा अर्थात् त्यो घरमा उहाँले त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्न निम्ति राख्नुभयो। एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मा परमेश्वरले के गर्नुहुन्छ, अब हामीलाई दिनुहुन्छ। उहाँले हामी त्यो घर बनाइदिनुहुन्छ, हाम्रो घर हुन्छ, हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो मण्डलिक जीवन। आज यसको जिम्मा चाहिँ हामीलाई परमेश्वरले हामीलाई नै के गर्नुभएछ, उहाँले सुम्पिदिनुहुन्छ, त्यसको खनजोत गर्न र त्यसको देखरेख गर्ने। यसमा हाम्रो जीवनको स्याहार सुसार गर्ने, हाम्रो जीवनको सम्भाल गर्ने काम हाम्रो आफ्नै हो है, अरू कसैले के गर्न सक्दैन। यो जिम्मा परमेश्वरले यस कारण हाम्रो व्यक्तिगत जीवनको लागि हामीले होसियार हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, यो कुन प्रकारले यो जीवन आज व्यतीत भइरहेछ, संसारिक कुराहरूको निम्ति व्यतीत भइरहेछ कि आत्मिक कुरा निम्ति व्यतीत भइरहेछ, परमेश्वरको साथको सङ्गतिमा अझ व्यतीत भइरहेछ कि मान्छे जातिको बेसिक साथको सङ्गतिमा आज यो जीवन व्यतीत। आज हामीले के गर्नुपर्छ, हाम्रो जीवनलाई आज खनजोत गर्नुपर्छ। त्यसमा हामीले एकदम के जाँच्दै जानुपर्छ, दिनप्रति खनजोत गर्नुपर्ने कुरा त्यो हो है। आज त्यहाँनिर कहाँनिर झ्याङहरू उम्रेको छ, कहाँनिर त्यहाँनिर के कुराहरू काँडाहरू उम्रेको छ, ती सबै कुरा सिउँडीहरू छ, ती सबैको लागि के गर्नु पर्छ, निकाल्दै जानुपर्छ। खनजोत गर्ने काम जिम्मा आज प्रभुले हामीलाई के हुनुहुन्छ, दिनुभएछ। अनि त्यसको देखरेख गर्ने काम, यसको सम्भाल गर्ने काम, सुरक्षा गर्ने काम पनि उहाँले यो जिम्मा आज हामीलाई के हुनुहुन्छ, दिनुभएछ। यसमा हाम्रो जिम्मा हाम्रो आफ्नो व्यक्तिगत जीवनको लगामा यो जिम्मा आज हाम्रो छ। हामीले आज यस विषयमा होसियारीको साथ आफ्नो जीवनलाई यापन, हाम्रो परिवार आज कुन प्रकारले आज चलिरहेको छ, आज हामीले के गर्नुपर्छ, यो विषयमा हामीले खनजोत गर्ने अनि यसको देखरेख गर्ने काम, सम्हाल गर्ने काम, स्याहार सुसार गर्ने काम आज हाम्रो आज मण्डलीको लगाउमा पनि यही कुरा आज हामीले के गर्नुपर्छ, हामीले सोच्नुपर्छ, याद गर्नुपर्छ। आज मण्डलीको लगाउनु परमेश्वरले यही विचार उहाँले के गर्नुहुन्छ, प्रकट गर्न चाहनुहुन्छ। यसको सम्हाल गर्ने काम, यसको देखरेख गर्ने काम, अहिले मण्डलीमा कस्तो प्रकारको अवस्था आएको छ, यी सबै कुरा आज हामीले हेरविचार गरिकन यस विषयमा हामीले ध्यान दिनुपर्छ। यो आज परमेश्वरले हाम्रो जीवनदेखि के गर्नुभएछ, उहाँले चाहना गर्नुभएको छ। यस कारण यो यो घरको बनावटको लगामा हामीले घरको परिचय हेरिरहेको छ, आदर्श घर कस्तो खालके छ है, यो कुरा हामीले के गरेछौँ, हेरिरहेका छौँ भने यो आज जो पनि घरको बनावटको लगामा यो 3वटा विचारहरू आज हामीले के गर्न सक्यौँ, देख्नु छ। हामीलाई यो कुरो थाहा हुनुपर्छ, हाम्रो जो पनि घर छ आज यो के छ, एउटा स्थायी घर होइन है, एउटा अस्थायी हो। आज थोरै सिम्ती मात्र यो कुरो याद गरेर हामीले परमेश्वर यात्री जस्तो हाम्रो जीवनलाई के गर्नुपर्छ, यापन गर्नुपर्छ। आज परमेश्वरले हामी सबै कुरोको प्रबन्ध के गर्नुहुन्छ, मिलाउनु भएको छ है। हाम्रो आज सांसारिक आवश्यकताको लगामा, हाम्रो आत्मिक आवश्यकताको लगामा उहाँले सबै प्रबन्ध मिलाइदिनुहुन्छ। अब हामीले कहाँनिर चाहिँ हाम्रो बेसी ध्यान हामीले दिनुपर्ने हो, यो कुरा आज हामी के सक्छौँ, थाहा पाउन सक्छौँ भने तेस्रो कुरो जो पनि हामीले हेऱ्यौँ, आज हाम्रो जीवनको सम्भाल गर्ने, हाम्रो परिवारको सम्भाल गर्ने, हाम्रो मण्डलीको सम्भाल गर्ने जिम्मा पनि परमेश्वरले हामीलाई नै के हुनुहुन्छ, दिनुभएको छ। अब दोस्रो कुरो हामी के गर्छौँ, हेर्छौँ यो घरको परिचयको लगामा, यो चाहिँ घरको विशेषता जो पनि छ। आज घरको विशेषता जो पनि छ, के सुनिरहेको छैन?
हवस् त, अब हामी घरको परिचयको लगाउमा दोस्रो विचार आज हामी के गर्न गइरहेछौँ, हेर्न हामी गइरहेका छौँ। अनदर पार्टी छ। हुन्छ, अब सुरु गर्दा हवस् त। अब हामीले यो घरको परिचयको लगाउमा हाम्रो सबभन्दा पहिलो विचार जो पनि थियो यो चाहिँ घरको बनावटको लगाउमा थियो भने अब दोस्रो विचार हामी हेर्न गएछौँ घरको विशेषता। यो घर चाहिँ अब कस्तो प्रकारको छ है, यो बारेमा हामी केही विचारहरू हेर्नेवाला छौँ। यहाँनिर उत्पत्ति किताब 2:8 पदमा यस प्रकारले के गरेछ लेखेको हामी देख्न सक्छौँ। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा के गर्नुभयो, लगाउनु भयो। यो बगैँचा रूपी घर जो पनि परमेश्वरले कहाँनिर बनाउनु भएको थियो, अदन भन्ने जग्गामा उहाँले के गर्नुभएको थियो, बनाउनु भएको थियो। अदनको नामको अर्थ चाहिँ रहेछ मनोहर। यसमा यो आदर्श घर जो पनि छ, यो आदर्श घर चाहिँ एउटा मनोहर घर आज के गर्नुपर्छ, हुनुपर्छ। मनोहर भनेपछि मनलाई हर्ने, मनलाई आकर्षण गर्ने। आज हाम्रो व्यक्तिगत जीवन जो पनि छ, हाम्रो परिवार जो पनि छ, हाम्रो मण्डली जो पनि छ, आज सबैको मनलाई आकर्षण गर्ने है, आज यस प्रकारको मनोहर आज हाम्रो घर के गर्नुपर्छ, बन्नुपर्छ। यो परमेश्वरले आज हाम्रो जीवनमा के गर्नुभएको छ, उहाँले चाहना गर्नुभएको छ। अनि मनोहर चाहिँ कसरी बनाउन सकिन्छ, आज परमेश्वरले उपाय के गर्नुभएको छ, उहाँले दिनुभएको छ। यसलाई हामी भजन सङ्ग्रह किताब 133 अध्याय, भजन सङ्ग्रह किताब 133 अध्यायको 1 पदमा हाम्रो घर चाहिँ कसरी आज मनोहर बन्छ त्यहाँनिर के गर्छ लेखेको हामी देख्न सक्छौँ। 1 पदमा, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो है। यहाँनिर कसरी हामी त्यो हाम्रो घरलाई, हाम्रो जीवनलाई आज मनोहर बनाउन सक्छौँ, यहाँनिर परमेश्वरको वचनमा आज लेखिएको छ है। दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यसो जब हामी एकतामा जब हामी रहन्छौँ, एकसाथ जब हामी मिलिकन आज हामी रहन्छौँ भने है, त्यहाँनिर चाहिँ आज हाम्रो घर जो पनि छ यो मनोहर घर के गर्न सक्दो रहेछ, बन्नु सक्दो। अहिलेको यो समयमा, अहिलेको यो अन्तिम समयमा आज मान्छे जातिलाई एकतामा रहनु यति मुस्किल पर्छ, किन मान्छे जाति अत्यन्तै नै स्वार्थी के गरिसकेको छ, बनिसकेको छ, आफ्नै कुराहरू मात्र सोच गर्ने। त्यसले गर्दा उनीहरू त्यो एकतामा के गर्न चाहँदैनन्, आउन चाहँदैनन्, मेलमिलापमा आज उनीहरू के गर्न चाहँदैनन्, रहन नै चाहँदैनन्। उनीहरूको आफ्नो आफ्नो विचार आज लिकन उनीहरूले के गर्छन्, आफ्नो जीवनलाई व्यतीत गरिरहेका हुन्छन्। यहाँनिर हामी है दोस्रो तिमोथी किताब 3 अध्यायको 1 पदमा यहाँनिर यो विचार आज हामी त्यहाँ के गर्न सक्छौँ, देख्न सक्छौँ। अहिलेको समयमा मान्छे जातिको घर यसकारण मनोहर बन्न सकेको छैन, यसकारण आकर्षक बन्न सकेको छैन, मण्डली आकर्षक बन्न सकेको छैन, मान्छे जातिको जीवन आकर्षक बन्न सकेको छैन। किन? कारण उनीहरू के गर्छन्, आफ्नै विचारमा आज उनीहरू लागिरहेका छन् अरे। दोस्रो तिमोथी किताब 3 अध्यायको 1 पदमा यहाँनिर लेखेको छ, यो पनि जानिराख अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बरु मोज मजालाई प्रेम गर्ने। आज मान्छे जातिको जीवन यस प्रकारको भएको खण्डमा आज उनीहरू एकतामा रहन सकेको छैन, मेलमिलाप आज उनीहरू के गर्न सक्दैन, रहन सक्दैन। जसले गर्दा आज उनीहरूको घर आज के गरेको छ, आज बिग्रेर गइरहेको छ। उनीहरूको घर आकर्षक बन्न सकेको छैन, उनीहरूको मण्डली आकर्षक बन्न सकेको छैन, उनीहरूको व्यक्तिगत जीवन, पारिवारिक जीवन आज के गर्न सकेको छैन, मनोहर आज बन्न सकेको छैन। आज परमेश्वरले आदर्श घरको नमुना उहाँले दिनुहुन्छ। यसकारण उहाँले के गर्नुभयो, यो आदर्श घरलाई, यो बगैँचा रूपी घरलाई उहाँले अदनमा उहाँले के गर्नुभयो, लगाउनु भयो। मान्छे जातिले यो सन्देश दिनको निम्ति कि आज हाम्रो जीवन आज व्यतीत हुनुपर्छ भने, हाम्रो घर यदि बनिनुपर्छ भने आज के हुनुपर्छ,
एकतामा एकसाथ मिलिकन आज रहने, मेलमिलापमा रहने यस प्रकारको जीवन आज हाम्रो के हुनुपर्छ। याकुबको किताबमा आज परमेश्वरले यो उपाय उहाँले दिनुभएछ। कसरी आज हामी यस प्रकार हाम्रो घरलाई आज मनोहर बनाउन सक्छौँ, हामी प्रेम अनि मेलमिलापमा एकतामा आज हामी रहन सक्छौँ। यहाँनिर लेखिएको छ याकुब किताब 3 अध्यायको यहाँनिर 15 पदमा एउटा सांसारिक कुरा, शारीरिक हाम्रो घर आज बनिरहेछ यो विषय यहाँ बताइछ। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त संसारिक शारीरिक शैतानी हो। जो पनि सांसारिक छ, जो पनि शारीरिक विचारका छन्, जो पनि आज शैतानी विचारका छन्, उनीहरूमा के हुन्छ अरे? डाहा र विरोध हुन्छ अरे। 16 पदमा त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ। एकतामा मान्छे जाति आउनै सक्दैन, मेलमिलाप उनीहरूले गर्नै चाहँदैन यस प्रकारको अवस्थामा। तर परमेश्वरको वचनले भन्छ तर जुन बुद्धि माथिबाट आउँछ, यसमा आज परमेश्वरको यो बुद्धि आज हामीलाई चाहिएको छ। माथिबाटको बुद्धि आए जसले चाहिँ के गर्छ अरे है, त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। कति मिठो कुरा यहाँनिर लेखेको हामी देख्न सक्छौँ। मान्छे जाति एकतामा यदि आउनु भने, यदि मेलमिलापमा यदि आउनु भने माथिबाटको बुद्धि के गर्छ? चाहिन्छ। स्वर्गीय बुद्धि आज त्यसलाई के छ? आवश्यकता पर्छ। अनि मेलमिलाप गराउनेहरूको निम्ति धार्मिकताको फल मेलमिलापमा छरिन्छ। यसको लागि आज परमेश्वरबाट पाएको यो बुद्धिद्वारा आज हामी परमेश्वरलाई यस प्रकारले महिमा आज हामी के हुन सक्छौँ? पुर्याउन सक्छौँ। यो आज सबभन्दा पहिलो जो पनि विशेषता, घरको विशेषताको लगाउमा हामीले के गरेछौँ? हेरिरहेका छौँ। आज यो घरमा के हुनुपर्छ? मेलमिलाप, एकता आज के हुनुपर्छ र मात्र आज यो मनोहर हुन्छ। दोस्रो कुरा हामी देख्छौँ बगैँचा रूपी घरको बारेमा यहाँनिर श्रेष्ठ गीतमा एउटा विचार यहाँ हामी के हुन सक्छौँ? पाउन सक्छौँ। श्रेष्ठ गीतको किताब, श्रेष्ठ गीत सङ्ग अफ सोलोमन 2 अध्यायको यहाँनिर 4 पदमा यहाँनिर लेखेको छ। त्यसको 1, 2, 3 पदमा त्यहाँनिर आज कसरी एउटा बगैँचाको यहाँनिर कुराहरू गरेको छ, फुलहरूको फलहरूको कुरा त्यहाँनिर गरेको हामी देख्छौँ। अनि 4 पदमा आइकन भन्छ उहाँले मलाई भोजको घरमा ल्याउनु भयो, अनि म माथि उहाँको झन्डा चाहिँ प्रेम थियो। यहाँनिर यस्तो घर हामी यहाँनिर के हुन सक्छौँ? पाउन सक्छौँ, जसले गर्दाखेरि सुन्दैछ? हजुर, हुन्छ, हवस् त। यहाँनिर यो घरको विशेषताको लगमा दोस्रो विचार आज हामी के हेर्छौँ? हेरिरहेका छौँ। ठिक छ, सुन्दैछ अरे? दोस्रो विचार आज हामीले हेरिरहेका छौँ। दोस्रो विचार चाहिँ के हो भने है, घरको सबभन्दा पहिलो विशेषता आज यो घरमा के हुनुपर्छ? प्रेम, हाम्रो एकता हुनुपर्छ, मेलमिलाप हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ भने दोस्रो कुरा हामी पाउँछौँ मलाई उहाँले भोजको घरमा ल्याउनु भयो अनि म माथि उहाँको झन्डा चाहिँ प्रेम थियो। है, दोस्रो विचार जो पनि हामी पाउँछौँ आज यो घरमा के हुनुपर्छ? प्रेमको झन्डा आज फरफरिरहनुपर्छ। यौवन निसी हाम्रो परमेश्वर जो पनि हुन्छ, आज प्रभु जो पनि झन्डा आज हाम्रो हुनुहुन्छ, उहाँको आज प्रेमको झन्डा आज हाम्रो घरमा के गर्नुपर्छ? फरफरिरहनुपर्छ। यो परमेश्वरले के हुन्छ चाहनु? यो हाम्रो पहिचान हो। आज परमेश्वरको छोराछोरीको निम्ति आज उनीहरूको घर जो पनि छ आज कसरी चिनिन्छ? यो चाहिँ परमेश्वरको छोराछोरीको घर भने कसरी चिनिन्छ? त्यहाँनिर प्रेम सधैँ नै के गर्छ? देखा पर्छ। यो प्रेमले चाहिँ आज हाम्रो परिचय दिन्छ, हाम्रो व्यक्तिगत जीवनको परिचय दिन्छ, हाम्रो आज पारिवारिक जीवनको परिचय दिन्छ। हाम्रो मण्डलीमा आज यसपालि यो प्रेमको झन्डा सधैँ नै के हुन्छ? फरफरिरहेको हुनुपर्दछ। किन यहाँनिर प्रभु यीशु मसीह आफैले नै यो कुरो भन्नुभएको छ है। यूहन्ना रचित सुसमाचार 13 अध्यायको यहाँनिर हामी 35 पदमा यस प्रकारले लेखेको हामी पाउँछौँ। त्यसको अगाडि 34 पदमा प्रभुले भन्नुहुन्छ एउटा नयाँ आज्ञा म तिमीलाई दिन्छु, तिमीले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीलाई प्रेम गरेको छु उसरी नै तिमीले पनि एक अर्कालाई प्रेम गर। अनि 35 पदमा तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरो चेला रहेछौ भने थाहा पाउनेछ। कति मिठो कुरा हामी पाउँछौँ। आज हामी कसरी चिनिन्छौँ अरे? है, हामी उहाँको चेलाहरू हौँ, हामी प्रभुका जनहरू हौँ भनिकन कसरी चिनिन्छ? हाम्रो घर कसरी चिनिन्छ? है, त्यहाँनिर के हुन्छ? प्रेम त्यहाँनिर सधैँ नै हुन्छ, एकाअर्कालाई प्रेम गर्ने कुरा। आज हाम्रो बिचमा आजको दिनमा यो अन्तिम समयमा यो प्रेम भन्ने कुरा आज के छैन? हामी एकअर्कालाई प्रेम गर्न सक्दैनौँ, हामी एकअर्कालाई घृणा गरिरहेको हुन्छौँ। यस प्रकारको जीवन आज हामीले व्यतीत गरिरहेका छौँ। हामी मन नै पराउँदैनौँ है। कतिवटा कुराहरू, कतिवटा विषयहरू यस प्रकार हामी के हुन सक्छौँ? पाउन सक्छौँ। त्यस कारण आज परमेश्वरले चाहना गर्नुहुन्छ आज हाम्रो घरको विशेषता हामी यहाँनिर दोस्रो विशेषता हामी के हुन सक्छौँ? पाउन सक्छौँ। यो चाहिँ हो प्रेम। पहिलो विशेषता आज एकता अनि मेलमिलाप हाम्रो घरमा आज हुनुपर्छ भने दोस्रो यो घर जो पनि एउटा आदर्श घर तब बनिन्छ जब त्यहाँनिर प्रेमको झन्डा सधैँ नै के हुन्छ? फरफरिरहेको हुन्छ। तेस्रो विचार हामी पाउँछौँ
श्रेष्ठ गीतमै आज यो बगैँचा रूपी घरको बारेमा यस प्रकारले के गरेछ लेखेको छ। 4 अध्यायको श्रेष्ठ गीत 4 अध्यायको 12 पदमा यहाँनिर लेखेको छ, मेरी बहिनी मेरी दुली चारैपट्टि बार लगाइएको बगैँचा है। यो बगैँचा रूपी घर जो पनि छ यसमा के गरेको रहेछ, बार लगाइएको रहेछ है। यो बार लगाएको कुरा हामी परमेश्वरको वचन हामी पाउँछ। परमेश्वर आफैले नै अझ यस प्रकारले यो बारहरू उहाँले के हुन्छ आफ्नो लोगरको घरको चारैतिर के हुन्छ अरे लगाइदिन्छ। अयुबको बारेमा यो कुरो लेखेको छ। अयुबको किताब 1 अध्यायमा आज यो बगैँचा जो पनि छ बार लगाएको बगैँचा अर्थात् घर जो पनि छ बार लगाएको घर, यानि हामी 1 अध्यायको अयुबको किताब 1 अध्यायमा यानि हामी यस प्रकारले लेखेका पाउँछ। 1 अध्यायको 10 पदमा, के तपाईँले उसको वरिपरि उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैपट्टिबाट बार हालिदिनु भएको छैन र? तपाईँले उसको हातको कामहरूमा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढिरहेको छ। आज परमेश्वरले हाम्रो घरको उन्नति यस प्रकारले उहाँले गराउनुहुन्छ। हाम्रो घरमा उहाँले त्यो आशिष उहाँले लगाइदिन्छ। कसरी लगाउँछ? उहाँले के हुन्छ हाम्रो घरको वरिपरि त्यो बार उहाँले के हुन्छ लगाइदिन्छ। यसले यही कुरो हामीलाई यो सन्देश दिन्छ कि हाम्रो जो पनि जीवन छ, हाम्रो व्यक्तिगत जीवन जो पनि छ, हाम्रो पारिवारिक जो पनि जीवन जो पनि छ, हाम्रो मण्डलिक जीवन जो पनि छ, आज कस्तो हुनुपर्छ? एकदम अलग गरेको। बार लगाउनुको मतलब अलग गर्नु है, सेपरेटेड। यसले अर्को के दिन्छ? पवित्रतालाई पनि आज के गर्छ बताउँछ। हाम्रो जो पनि जीवन छ, हाम्रो जो पनि आज घर छ, हाम्रो जो पनि मण्डली छ, आज यो के हुन्छ पवित्रताले आज बारिएको हुनुपर्छ। यसकारण एउटा घरको बारेमा यहाँनिर यसैया या त यहेजकेलतिर त्यहाँनिर लेखेको छ। अहिले मलाई त्यो विचार आयो है, त्यहाँनिर के लेखेको छ? त्यसको सिमाना वरिपरि आज परमेश्वरको पवित्रता भनेर लेखेको छ भनिकन त्यहाँनिर हामी त्यो विचारलाई हामी के हुन सक्छौँ परमेश्वरको वचनमा हामी पाउन सक्छौँ। यसमा आज हाम्रो घर जो पनि छ यसपालि यो बार लगाइएको एउटा आदर्श घर तब आज त्यो आदर्श घर बन्न जान्छ जब त्यो के गर्छ बार लगाए, अर्थात् अलगैको जीवन उसले के गर्छ यापन गर्छ। एउटा आज एउटा पवित्रताको जीवन आज के गर्छ व्यतीत। यसको यो घरको विशेषतामा यो विचारहरू आज हामी के हुन सक्छ त्यहाँनिर हामी देख्न सक्छौँ। आज परमेश्वरले आज हामीलाई आज पवित्रताको निम्ति उहाँले के हुनुहुन्छ बोलाउनु भएछ। आज हामी एउटा अलग्गै जाति, एउटा भिन्दै जाति अरे है परमेश्वरको वचन यहाँनिर हामी गन्तीको किताबमा पाउँछौँ। गन्ती किताब आज 23 अध्यायमा यहाँनिर परमेश्वर घरको विषयमा यहाँनिर के छ लेखेको हामी यहाँनिर पाउन सक्छौँ। आज यहाँनिर त्यो बालामले बालकलाई श्राप दिन निम्ति बोलाइ पठाए है, बालकले बालामलाई बोलाइ पठाए अनि बालामले आज यस प्रकारले त्यो श्राप दिन खोज्दाखेरि आज परमेश्वर उसको मुखमा आशिष पो के हुन्छ लगाइदिनुहुन्छ। र यहाँनिर यस प्रकारले उसले परमेश्वरको लोगरको बारेमा कुरा गर्दाखेरि यहाँनिर भन्छ 23 अध्यायको 9 पदमा रहेछ, किनकि चट्टानहरूका टाकुराबाट म उसलाई देख्दछु अनि डाँडाहरूबाट म उसलाई हेर्दछु, हेर यो जाति एक्लै बस्नेछ र अन्य जातिहरूको बिचमा गनिँदै छैन। हामी अन्य जातिबाट अलग गरेका प्रभुका लोगहरू आज हामी सधैँ यो अलगीको जीवन आज हामी के गर्नुपर्छ या हामीलाई परमेश्वर यसै कारण आज के गर्नुभएछ बोलाउनु भएछ, पवित्रताको निम्ति के गर्नुभएछ अरे बोलाउनु भएछ। पहिलो थिस्सलुनी किताबमा यो विचार आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यस कारण यो घरको परिचयको लगाउमा हाम्रो घरको जो पनि विशेषता छ यो घरको विशेषतामा यो 3वटा कुराहरू आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। सबभन्दा पहिला हाम्रो घरमा आज एकता मेलमिलाप के गर्नुपर्छ देखिनुपर्छ। हाम्रो घरमा आज के गर्नुपर्छ है, दोस्रो कुरो प्रेम के गर्नुपर्छ देख्नुपर्छ। अनि तेस्रो कुरो हाम्रो घरमा त्यो पवित्रता त्यो अलगीपना आज के गर्नुपर्छ देखिनुपर्छ। त हाम्रो व्यक्तिगत जीवन, हाम्रो पारिवारिक जीवन, हाम्रो मण्डलिक जीवन यस प्रकारले आज प्रेम अनि एकतामा मेलमिलापमा आज यस प्रकारले अलगीमा पवित्रतामा आज हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ यापन गर्यो। यो घरको विशेषताको बारेमा आज यहाँ हामी के गर्न सक्छौँ देख्न सक्छौँ भने अब तेस्रो विचार जो पनि घरको परिचयको लगाउमा हामी देख्छौँ यो घरको जो पनि बल छ र यसको जो पनि आज आधार छ, आज कुन आधारमा चाहिँ हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्ने यापन गर्नुपर्ने यो कुरालाई पनि आज हामीले के गर्नुपर्छ थाहा गर्नुपर्छ। र मात्र आज एउटा आदर्श घर बनिकन आज हाम्रो जीवनलाई हामी के गर्न सक्छौँ यापन गर्न सक्छौँ। यहाँनिर यो जो पनि घरको बारेमा कुराहरू गर्दाखेरि यहाँनिर घरको जो पनि आज बनावट छ है, घरको जो पनि आज व्यक्ति सदस्यहरू छ यो सबै सदस्यलाई कसले बनाउनु भने लेखेको छ परमेश्वरले बनाउनु भयो। परमेश्वरले आदमलाई परमेश्वरले बनाउनु भयो है, यहाँनिर बगैँचा परमेश्वरले के गर्नुभयो बनाउनु भयो, यानी रुखपात जमिन सबै परमेश्वरले के गर्नुभयो बनाउनु भयो, हावालाई पनि परमेश्वरले के गर्नुभयो बनाउनु। यसमा घर परिवार घर होस् या त परिवार होस् यो सबै कसले बनाउनु भएको परमेश्वरले बनाउनु भएको खण्डमा हाम्रो जीवन चाहिँ के हुनुपर्छ परमेश्वरमा आधारित हाम्रो जीवन के गर्नुपर्छ हुनुपर्छ। यस कारण प्रभु यीशु मसीहले जब यस संसारमा आउनुभयो उहाँले मण्डलीको लगामा कुरा गर्दाखेरि उहाँले यस प्रकारले आज के गर्नुभयो घोषणा गर्नुभयो। मत्ती किताब 16 अध्यायको 18 पद। यस कारण यो कुरा आज हामीले थाहा गर्नुपर्छ है, मत्ती किताब 16 अध्यायको 18 पदमा। र मात्र आज हाम्रो जीवन हाम्रो घर आज के हुन सक्छ एउटा नमुनाको घर भइकन आदर्श घर बनिकन के हुन सक्छ रहन सक्छ। मत्ती किताब 16 अध्यायको 18 पदमा लेखेको छ, अनि म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकको ढोकाहरू यसमाथि विजयी हुने छैन।
आज हाम्रो घर आज केमा आधारित हुनुपर्छ है, यसको फाउन्डेसन के हुनुपर्छ है, आज यो चट्टान आज हुनुपर्छ। यो चट्टानमा आधारित हाम्रो जीवन हुनुपर्छ। यो चट्टान चाहिँ प्रभु यीशु आफै आफू हुनुहुन्छ है। यो विषयमा आज हामीलाई थाहा छ है। पहिलो कोरिन्थी किताब 10 अध्यायको 4 पद एउटा विचार मुख्य विचार यहाँ हामी के सक्छौँ पाउन सक्छौँ। यो चट्टानको बारेमा यहाँनिर लेखिएको छ पहिलो कोरिन्थी किताब 10 अध्यायको 4 पदमा। अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो है। यहाँनिर यस प्रकारले के छ लेखेको कुरा हामी पाउन सक्छौँ। तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए। आज त्यसको यो चट्टानले आज सबै प्रकारको प्रबन्ध आज उन्नति के गरिदिएको छ मिलाइदिएको छ। अनि यो सधैँ नै आज सधैँ रहिरहने चट्टान यहाँ हामी के गर्न सक्छौँ देख्छ। आफ्नो लोहोरको साथमा रहिरहने यात्रामा आज इजरायलीहरू यात्रामा लागिरहेको छ। तर यो चट्टान चाहिँ कहाँनिर छ अरे पछि पछि लाग्ने चट्टान। पछाडिबाट यसले के गर्दैछ ब्याक सपोर्ट दिँदैछ कि है। पछाडिबाट यसले के गर्दैछ एकदमै ठेल्दै जाँदैछ, अगाडि उत्साह दिँदै जान्छ, प्रेरणा दिँदै जान्छ है। अनि आज इजरायली यस प्रकार आफ्नो यात्रामा अगाडि बढ्छ। उनीहरूले पछाडि कुरो हेर्नु हुँदैन, त्यो चट्टानले के गर्छ छोपिदिइहाल्छ। किन पछिका कुराहरू हेरेर हामी कहिले पनि अगाडि हामी के सक्दैनौँ बढ्न सक्दैनौँ। परमेश्वरको वचनले यस प्रकारले यसमा हामीलाई अगाडि हेरिरहन निम्ति एउटा नजर जो पनि परमेश्वरले त्यो प्रतिज्ञाको देश जो पनि दिनुभएको थियो त्यो देशलाई हेरिरहनको निम्ति अनि त्यसमा अगाडि बढ्न निम्ति आज चट्टान चाहिँ के छ पछाडि हिँड्ने हाम्रा प्रभु यीशु मसीह यो चट्टान हुनुहुन्छ। उहाँले आज यस प्रकार हामीलाई ब्याक सपोर्ट दिन्छ। यसमा उहाँको सपोर्टमा उहाँको आधारमा चाहिँ हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ व्यतीत र मात्र आज हाम्रो जीवन आत्मिक जीवन सफल आज के हुन्छ बन्दै जान्छ। न त मैले पछाडिको कुरालाई हामीले सोच्यौँ भने है निराशा कुराहरू आज कति प्रकारको समस्या कुराहरू आवश्यकता कुरा मात्र आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। तर जब हामी अगाडि बढ्छौँ है अगाडि हामी त्यो हाम्रो प्रतिज्ञाको देश दूत र मह बग्ने देशलाई आज हामी के गर्छौँ देख्छौँ। त्यसको हामी के गर्न सक्छौँ अगाडि हामी उन्नति गर्दै जानु विश्वासको कर्ता यसलाई सिद्ध गर्ने यीशुलाई हेर्दै भनिकन आज के गर्छ त्यहाँनिर लेखेको कुरा। सबै प्रकारको दुःखलाई कष्टलाई आज विभिन्न प्रकारको परिस्थितिको सामना यदि हामीले गर्नु भने हाम्रो जीवन चाहिँ केमा आधारित हुनुपर्छ है। आज चाहिँ ख्रिस्ट जो चट्टान हुनुहुन्छ उहाँमा आधारित हुनुपर्छ। हाम्रो घर कहाँनिर आधारित हुनुपर्छ चट्टानमा के हुनुपर्छ आज। यस कारण हामीलाई यो घर बनाउने आज परमेश्वरले के हुनुहुन्छ यो आह्वान पनि उहाँले दिनुभएछ मत्ती किताब 7 अध्यायमा यो कुरा। यस कारण यो सबै प्रकारको परिस्थितिमा तब मात्र आज हामी के गर्न सक्छौँ गुरु विजय हामी बन्न सक्छौँ। नरकको ढोका यसमाथि प्रभु नै छैन भने त्यहाँनिर परमेश्वरको वचनमा लेखेको छ। यो घरको लगाउमा पनि त्यही कुरो लेखेको हामी के गर्न सक्छौँ देख्न सक्छौँ। 7 अध्याय मत्ती किताब 7 अध्यायको यहाँनिर 24 पदमा यस कारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए तर त्यो ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हाम्रो घर आज यस प्रकारले चट्टानमाथि आज बसालिएको के गर्नुपर्छ हुनुपर्छ। यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ। हाम्रो जीवनमा आउँछ विभिन्न प्रकारको परिस्थितिहरू, त्यहाँनिर पानी बर्सिन्छ, बाढीहरू आउँछ, आँधीहरू चल्छ अनि घरलाई हिर्काउँछ पनि अरे बजारिन्छ। बजारिँदा एकदम जोडको साथमा हिर्काउँछ, ढल्ने गरिकन आज हिर्काउँछ। हाम्रो जीवनमा यस प्रकारको परिस्थिति के गर्छ आउँछ दुःखको। अहिलेको यो समयको परिस्थिति यस्तै प्रकारको छ है। यो प्रकारको परिस्थितिमा आज हामी के देख्न सक्छौँ है। आज हामी सबै प्रकारले आज हामी आनन्दको साथमा खुसीको साथमा आज हाम्रो जीवनलाई के हुन सक्छ हामी व्यतीत गर्न सक्छौँ। कनेक्सन गरिदिनुपर्छ, ब्याट्री कम्ती भएछ कि। त्यस कारण आज हामी यस प्रकारले है आज हामी के देख्छौँ भने आज हाम्रो घरलाई आज बिगार्ने आज धेरै प्रकारको परिस्थिति त्यहाँनिर के गर्छ आउँछ है। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, विभिन्न प्रकारको घटीकमी आउँछ, रोग बिमार आउँछ। अहिलेको समयमा कस्तो प्रकारले कतिजना त पोजिटिभ भइकन आज रहिरहेको अवस्थामा छ, कति साह्रो छ उहाँलाई जिउन। तर आज हामी के देख्छौँ हाम्रो घर चाहिँ चट्टानमाथि बसालिएको छ भने आज प्रभुमाथि बसालिएको छ भने आज हामी के हुन सक्छौँ स्थिर भइकन आज हामी के हुन सक्छौँ रहन सक्छौँ। हाम्रो घर ढल्दैन, हाम्रो घर बनिरहन्छ। प्रभुले आशिष हामीलाई के चाहनुभएछ उहाँले आज हामीलाई दिन चाहनुभएछ। यो घरको बल आधारको विषयमा यस प्रकार हामी देख्छौँ। यो घरको परिचयको बारेमा यस प्रकारले हामीले के हेर्न सक्यौँ। घरको परिचयमा आज घरको बनावट है आज कुन प्रकारको कसरी बनिएको छ है, यसले हामीलाई के पाठ सिकाउँछ। अनि दोस्रो कुरो है आज हामीले के हेऱ्यौँ है घरको विशेषता। आज हाम्रो घरमा कुन प्रकारको आज अवस्था आज के हुनुपर्छ पाइनुपर्छ। अनि घरको जो पनि हाम्रो आधार छ यसै सबभन्दा मुख्य कुरा हामी के हुन सक्छौँ पाउन सक्छौँ। यो मुख्य कुरामा आज हाम्रो जीवनलाई चाहिँ आज हामीले के गर्नुपर्छ यापन गर्नुपर्छ है। यस प्रकार तब मात्र आज परमेश्वरको महिमा आज हाम्रो यो घरदेखि के हुनसक्छ। यो चाहिँ सबभन्दा पहिलो मुख्य विचार हाम्रो जो पनि थियो। अब हामी दोस्रो विचार अब हामी हेर्न गइरहेका छौँ। हामी छोटकरीमा यो कुरो के गर्ने छौँ हामी हेर्नेवाला छौँ। यो चाहिँ के हो घरको जो पनि आज परिपूर्णता छ। हाम्रो घर चाहिँ आज कुन कुरोले आज भरिएको हुनुपर्छ है, के कुरो चाहिँ हाम्रो घरमा आज पाइनुपर्छ
आज कसरी चाहिँ हाम्रो जीवनलाई आज हामीले यापन गर्नुपर्छ यो विषयलाई यहाँनिर यो दोस्रो विचारमा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। यो दोस्रो विचारमा आज हामी एउटा पद हामी पढ्छौँ। पहिला हिब्रूको किताबमा यो कुरो के छ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। हिब्रू किताब यहाँनिर हामी कहाँनिर पाउँछौँ भने यहाँनिर 3 अध्यायमा हिब्रूको किताब 3 अध्यायको यहाँनिर 4 पदमा यस प्रकारले के गरेछ लेखेको हामी पाउन सक्छौँ। किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण यो घर जो पनि छ यो चाहिँ आज परमेश्वरद्वारा बनाएको कारणले अब परमेश्वरको वचनमा के लेखेको छ भने है यहाँनिर आज के छ भने यो घर चाहिँ आज परमेश्वरले बनाउनु भएको खण्डमा आज यो घरमा चाहिँ के हुन्छ परमेश्वरको परिपूर्णतामा यो घर के हुनुपर्छ रहनुपर्छ भन्ने कुरो आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यसमा आज परमेश्वरको परिपूर्णता जो पनि छ यो परिपूर्णता आज यो घरमा आज के गर्नुपर्छ देखिनुपर्छ। यसमा यो कुरोलाई आज हामीले याद गरिकन आज हामीलाई यहाँनिर मण्डलीको लगमा यो कुरो के गर्छ यहाँनिर बताएको हामी के हुन सक्छौँ देख्न सक्छौँ। इफिसी किताब 1 अध्यायको 22 अनि 23 पदमा आज कसरी चाहिँ हाम्रो घर चाहिँ आज परमेश्वरको परिपूर्णताले आज भरिनुपर्छ भन्ने कुरा यहाँ हामी के हुन सक्छौँ देख्न सक्छौँ। र सबै कुराहरू इफिसी किताब 1 अध्यायको 22 र 23 पदमा र सबै कुराहरू उहाँको पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो जो उहाँको शरीर हो। मण्डली चाहिँ आज परमेश्वरको शरीर, प्रभु यीशु मसीहको शरीर, हामी प्रभु यीशु मसीहको घर पनि आज हामी के भन्न सक्छौँ है जसले सबै कुराहरू भरिदिनुहुन्छ। त्यस प्रकारले आज परमेश्वरले आज के हुन्छ परमेश्वरको परिपूर्णताले भरिएको यहाँ हामी मण्डलीलाई आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यस प्रकारले आज यो जीवन चाहिँ आज हाम्रो घर चाहिँ आज के हुनुपर्छ परमेश्वरको कुराहरूद्वारा भरिनुपर्छ। यसरी यहाँ हामी एउटा यो बगैँचा रूपी घरको बारेमा फेरि पनि अब हामी हेर्न गइरहेको छौँ। श्रेष्ठ गीतमा यो बगैँचा रूपी घरको बारेमा यस प्रकारले के छ लेखेको हामी देख्न सक्छौँ। श्रेष्ठ गीतको किताब श्रेष्ठ गीत यहाँनिर श्रेष्ठ गीतको 6 अध्यायको यहाँनिर 2 पदमा यस प्रकारले के छ लेखेको हामी देख्न सक्छौँ। मेरो प्रिय तल आफ्नो बगैँचामा मसलाका ड्याङहरू हुँदो बगैँचामा चराउन र लिल्ली फुलहरू टिप्न जानु भएको छ। यहाँनिर एउटा बगैँचाको कुरा आज यहाँनिर गरिएको छ। जुन बगैँचा चाहिँ आज हामी के देख्छौँ भने यो चाहिँ के छ अरे है आज यस प्रकारले के को बगैँचा छ अरे फुलको बगैँचा, लिल्ली फुलको बगैँचा अरे है। त्यसको बादमा यहाँनिर दोस्रो कुरा यहाँ हामी पाउँछौँ बगैँचामा चराउन, अङ्ग्रेजीमा फिड ओन द गार्डन्स भनेर लेखेको छ। अर्थात् त्यहाँनिर फलको बगान छ जसलाई खानको निम्ति यहाँनिर यो प्रिय गइरहेको कुरा यहाँ हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि तेस्रो चाहिँ छ यो मसलाको आज बगैँचा है। 3 प्रकारको बगैँचा कुरा यहाँ हामी के गर्न सक्छौँ त्यसमा त्यो बगैँचा जो पनि छ यो 3वटा कुराले आज भरिएको हामी के गर्न सक्छौँ देख्न सक्छौँ। फुलहरूले भरिएको बगैँचा है। त्यसको बादमा अर्को के हामी देख्छौँ है यहाँनिर है आज यो फलहरूले भरिएको बगैँचा अनि तेस्रो मसलाहरूले भरिएको बगैँचा। आज हाम्रो घर पनि यस प्रकारले यो 3वटा कुराले आज के गर्नुपर्छ भरिएको हुनुपर्छ। फुलले भरिएको, फलले भरिएको है। अनि त्यसको बाद अर्को कुरो हामी के देख्छौँ भने आज यो मसलाले भरिएको बगैँचा आज हामी यस प्रकारले हाम्रो जीवन आज के हुनुपर्छ। यो परमेश्वरले आज हाम्रो जीवनदेखि उहाँले के गर्नुहुन्छ चाहना उहाँले गर्नुभएको छ। यसमा आज है यो 3वटा कुरा जो पनि छ यो फुलले आज के देखाउँछ भने यसले सुन्दरतालाई आज के गर्छ देखाउँछ, यसले महिमालाई आज के गर्छ देखाउँछ। यसमा प्रभु यीशु मसीहले पनि आज फुलको बारेमा उहाँले कुरा गर्दाखेरि फेरि के भयो अर्को फेरि अर्कोमा साध्दै होला कि नआयो। Speaker off on this. Speaker off, sorry.
यसले हुन्छ भयो थियो भएको छैन त्यो गरेर दाजु हजुर बोल्नु सुनेको छैन दाजु यस सुन्नुहुँदैछ सुनिँदैछ अहिले चाहिँ सुनेको छ दाजु हजुर त्यो माइक्रोफोन अलिक नजिक राखेर बोल्दिनुहोस् हजुर छैन भाइ ल ल त त्यो चार्ज भएको यो छैन चार्ज त भएको छैन हस् त अब हामी दोस्रो विचार घरको लगाउमा हामी हेर्न गइरहेका छौँ यो दोस्रो विचार चाहिँ छ घरको परिपूर्णता अर्थात् हाम्रो घर चाहिँ आज केले भरिएको हुनुपर्छ यो बारेमा हामी थोरै समय मात्र हामी केही विचारहरू हामी हेर्नेवाला छौँ र यो घरको आज परिपूर्णताको लगाउमा हेर्नको निम्ति हामीले एउटा बगैँचाको कुरा हामीले गऱ्यौँ बगैँचा रूपी घरको बारेमा त्यहाँनिर यो बगैँचा जो पनि छ आज यो फुलले भरिएको बगैँचा अनि आज फलले भरिएको बगैँचा अनि तेस्रो कुरो मसलाले भरिएको बगैँचा यसले के कुरो हामीलाई हाम्रो घरलाई आज कस्तो कुरोले भरिएको हुनुपर्छ भन्ने कुरोलाई बताउँछ त्यो बारेमा हामी हेर्न गइरहेछौँ फुलले चाहिँ आज सुन्दरतालाई आज के गर्छ बताउँछ यसले चाहिँ त्यो महिमालाई आज के गर्छ बताउँछ प्रभु यीशु मसीह आफैले पनि यहाँनिर मत्तीको किताबमा यो कुरो उहाँले के गर्नुभएको छ मत्ती किताब 6 अध्यायमा मत्ती किताब 6 अध्यायमा यस प्रकारले आज के गरेछ लेखेको हामी पाउन सक्छौँ 6 अध्यायमै आज अनि 28 अनि 29 पदमा लेखेको छ अनि लुगा फाटारको लागि तिमीहरू किन फिक्री गर्दछौ मैदानका लिल्ली फुलहरूलाई विचार गर ती कसरी बढ्दछन् ती न त परिश्रम गर्दछन् न त धागो काट्दछन् तर पनि म तिमीलाई भन्दछु सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिए लिल्ली फुलको कुरा यहाँनिर गरिएको छ लिल्ली फुलले भरिएको त्यो बगैँचा आज त्यही प्रकारले आज परमेश्वरले आज त्यो सुन्दरता त्यो महिमाले आज हाम्रो घरलाई उहाँले भरिदिन चाहनुहुन्छ यस कारण सबैभन्दा पहिलो कुरो हाम्रो घर चाहिँ आज परमेश्वरको सुन्दरताले परमेश्वरको महिमाले आज के गरेको हुनुपर्छ भरिएको हुनुपर्छ फलले आज तृप्तिलाई फल जब हामी खान्छौँ हाम्रो हामीमा त्यो तृप्ति आउँछ त्यो मिठास आउँछ त्यो मिठोपना आज त्यो जो पनि तृप्ति आज हामी के हुन सक्छ पाउनु यसले सन्तुष्टतालाई बताउँछ यसमा हाम्रो घर चाहिँ आज के छ दोस्रो कुरो परमेश्वरको सन्तुष्टताले आज के गर्नुपर्छ भरिएको हुनुपर्छ कुन प्रकारले परमेश्वरको प्रबन्ध मिलाइदिन्छ त्यो बारे हामी समय पायो भने हामी के गर्नेवाला छौँ हामी हेर्नेवाला छौँ अनि तेस्रो कुरो यो मसलाले भरिएको बगैँचा आज हामी के हुन सक्छ देख्न सक्छौँ मसलाले चाहिँ आज सुगन्धलाई आज के गर्छ बताउँछ यस कारण तेस्रो कुरो जो पनि हाम्रो घर जो पनि छ यो परमेश्वरको सुगन्धले आज के हुन्छ भरिएको हुनुपर्छ परमेश्वरको सुन्दरताले परमेश्वरको महिमाले भरिएको घर आज परमेश्वरको सन्तुष्टताले भरिएको घर अनि आज परमेश्वरको आज पनि सुगन्धले भरिएको घर आज हामी के हुन्छ यस प्रकारले हामी देख्न सक्छौँ परमेश्वरले हामी माथि अनुग्रह उहाँले गरेका हुन् आज हामीलाई परमेश्वरले के गर्न चाहनुभएको छ आज यस प्रकारले आज यो सुन्दरताले हाम्रो घरलाई उहाँले भरिदिन चाहनुभएको छ उहाँले आज हाम्रो घरलाई आज यस प्रकारले
ल परमेश्वरको सुन्दरताको बारेमा हामी कुरा गर्छौँ, अलिकति हामी कुरा गर्छौँ र हामीले सायद सक्नुपर्छ। म छोटो गरिकन सबैकोलाई म भन्नेवाला छु। आजकल परमेश्वरको जुन सुन्दरता छ यस बारेमा यहाँनिर मूसाले आफ्नो प्रार्थनामा उसले यहाँनिर वर्णन गरेको कुरा हामी देख्न सक्छौँ। भजन सङ्ग्रह किताब 90 अध्यायमा यहाँनिर आज हामी 17 पदमा यस प्रकारले लेखेको हामी पाउन सक्छौँ। अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस्। आज हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा आज परमेश्वरको सुन्दरता आज के गर्नुपर्छ, देखिनुपर्छ। यहाँनिर मूसाले मान्छे जातिको जीवनको लगाउमा कुरा गर्दै मान्छे जाति कसरी आज यसैले धुलोबाट बनाएको, उसको जीवन चाहिँ आज कति वर्षको छ इत्यादि कुरो यहाँनिर के रहेछ गरेको कुरा हामी देख्दै उसले भन्छ अब यस्तो समयमा यो छोटो हाम्रो जो पनि जीवन छ, हाम्रो यो छोटो जो पनि समयको जो पनि घर जो पनि आज हामी निर्माण भएको छ, यो घरमा चाहिँ प्रभु तपाईँले आफ्नो सुन्दरतालाई के गरिदिनुहोस्, प्रकट गरिदिनुहोस् भनिकन आज उसले भनिरहेको कुरा हामी गर्न सक्छौँ, देख्न सक्छौँ। अनि परमेश्वरले पनि आज यो कुरो चाहना गर्नुभयो, हामीलाई आफ्नो सुन्दरताले उहाँले भर्न निम्ति आफ्नो पुत्र हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहलाई उहाँले यस संसारमा के गर्नुभयो, पठाउनु भयो। हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहले यस संसारमा आइकन उहाँको जो पनि सुन्दरता छ, उहाँको जो पनि महिमा छ, त्यो उहाँले के गर्नुभयो अरे, त्यो महिमा आज हाम्रो बिचमा उहाँले के गर्नुभयो अरे, प्रकट गर्नुभयो अरे। यस कारण प्रभु यीशु मसीहको चेहराबाट भइकन चाहिँ परमेश्वरले आफ्नो सुन्दरता के गर्नुहुन्छ अरे, आफ्नो महिमा उहाँले के हुन्छ प्रकट गर्नुहुन्छ। हिब्रू किताब 1 अध्यायको यहाँनिर 3 पदमा हामी यसका लेखेका हामी यहाँनिर पाउन सक्छौँ। हिब्रू किताब 1 अध्यायको 3 पदमा जो उहाँको महिमाको चमक, उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। हाम्रो प्रभु यीशु मसीहले परमेश्वरको जो पनि महिमा छ, परमेश्वरको जो पनि सुन्दरता छ, त्यो सुन्दरता उहाँले के गर्नुभयो, लिकन आउनु। अनि परमेश्वरले पनि के गर्नुभयो, आफ्नो पुत्रमाथि उहाँको चेहरामा के गरिदिनु भयो, यो सुन्दरता, यो महिमा उहाँले के गरिदिनु भयो, झल्काइदिनु भयो। दोस्रो कुरिन्थी किताब 4 अध्यायको 6 पदमा किन अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नु नै परमेश्वर नै यीशु ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रो हृदयहरूमा आज चम्किनुभएछ। यीशु ख्रीष्टको चेहरामा परमेश्वरको महिमा। यसरी प्रभुले आज यो सुन्दरता हामीलाई दिन निम्ति उहाँ के गर्नुभयो, पृथ्वीमा आउनुभयो अरे। अनि परमेश्वरको वचन ल्याइछ है, यशाया किताब 52 अध्यायको 14 पदमा ल्याइछ उहाँको रूप आज के गर्नुभयो अरे, त्यो क्रुसमा उहाँ मर्नु हुँदाखेरि यति साह्रो बिग्रियो अरे है, उहाँले त्यो आफ्नो सुन्दरता आज आफ्नो रूप जो पनि छ, त्यो रूपलाई आज त्यो महिमाको रूप आज हामीलाई दिन निम्ति प्रभु यीशु मसीह आफै दुःखमा भइकन उहाँ के गर्नुभयो, जानुभयो। क्रुसमा उहाँ घायल हुनुभयो, उहाँको चेहराभरि आज शिरबाट, उहाँको हातबाट, उहाँको कोखाबाट, उहाँको आज खुट्टाबाट, उहाँको सारा शरीरबाट आज रगतको धारा बगेर यति साह्रो त्यो रगतहरू जमिएर आज हामी के देख्छौँ त्यहाँनिर है, यस प्रकारले प्रभुको रूप आज कुरूप भएको अवस्था हामी देख्छौँ। तर आज त्यो रूप जब उहाँको कुरूप भए त्यति बेला त्यो सुन्दरता चाहिँ उहाँले हामीलाई के गर्नुभयो अरे, उहाँले प्रदान गर्नुभयो। यस कारण उहाँको सुन्दरतालाई आज हामीले यस प्रकारले प्रभु यीशु मसीहबाट भइकन हामी के हुन सक्छौँ। यस कारण मूसाले आज प्रार्थना गर्दाखेरि आशिष दिँदाखेरि उसले यस प्रकारले आज आशिष दिनु भनिकन भन्छ, प्रभुको चेहरा आज हामीमाथि के गर्छ अरे, झल्कोस् अरे है। गन्ती किताब 6 अध्यायमा छोटकरीमा अब भनिरहेको छु। गन्ती किताब 6 अध्यायमा आज यो कुरा हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर के गर्छ लेखेको छ 24 पदमा, परमप्रभुले तिमीलाई आशिष दिउन्, तिमीलाई रक्षा गरून्। 25 पदमा, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन्, तिमीप्रति अनुग्रही हुन्। 26 पदमा, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन्, तिमीलाई शान्ति दिउन्। हेर्नुहोस् त, प्रभुको शान्ति, प्रभुको जो पनि अनुग्रह, प्रभुको जो पनि आज आशिष छ, प्रभुको जो पनि रक्षा छ, आज कहाँबाट आउँदैछ, सबै त्यो चेहराबाट के जान्छ। जुन चेहरामा आज परमेश्वरको सुन्दरतालाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसबाट आज हामीले यसकारण आज प्रभुलाई सधैँ हामीले हेरिरहनु पर्छ। उहाँले जति हामी हेर्छौँ त्यो सुन्दरतालाई आज हामी के गर्छौँ अरे, प्राप्त। जतिजना उहाँलाई हेरे उनीहरू निराश भए, उनीहरूको मुख अँध्यारो भएन तर उज्यालो भए, उज्जवल भए, प्रचलित भए भनिकन आज परमेश्वरको वचन। यसकारण हामी प्रभुको सुन्दरताले यदि परमेश्वरको सुन्दरतालाई हाम्रो जीवनमा यदि हामी लिन चाहन्छौँ भने आज प्रभुको चेहरालाई हामीले सधैँ नै के गर्नुपर्छ, निहार्नुपर्छ। उहाँले आज हामी त्यति साह्रो दुःख कष्ट सहिकन त्यो सुन्दरता उहाँले आज हामीलाई के चाहनुहुन्छ, दिन। यसलाई हामीले लिनको निम्ति हामी सधैँ नै के हुनुपर्छ, तयार हुनुपर्छ। 3 प्रकारको सुन्दरताको बारेमा जो चाहिँ प्रभु यीशु मसीहको जीवन हो,
त्यो बारेमा हामी के गर्न सक्छौँ परमेश्वरको वचनमा हामी देख्न सक्छौँ। 3 प्रकारको सुन्दरता जो पनि छ। सबभन्दा पहिला सुन्दरता चाहिँ उद्धारको सुन्दरता अरे। यसलाई हामी भजन सङ्ग्रह किताब 149 अध्यायमा भजन सङ्ग्रह किताब 149 अध्यायमा हामी पाउँछ 149 अध्यायको 4 पदमा, किनभने परमप्रभुले आफ्नो निज प्रजामा आनन्द लिनुहुन्छ, उहाँले नम्रहरूलाई उद्धारको सिङ्गारले सिङ्गार्नुहुन्छ। उद्धारको सुन्दरता सबभन्दा पहिलो हामीलाई अब यो सबै विषयमा लामो हेर्न हामीलाई समय छैन, आफै बुझिहाल्नुहोस् है। उद्धारको सुन्दरताले आज प्रभुले हामीलाई सुन्दर उहाँले बनाउन चाहनुहुन्छ। दोस्रो कुरो हामी पाउँछौँ यहाँनिर है भजन सङ्ग्रह 96 अध्यायको 9 पदमा, भजन सङ्ग्रह 96 अध्यायको 9 पदमा, पवित्रताको सुन्दरतामा परमप्रभुलाई दण्डवत गरेर हे सारा पृथ्वी उहाँको सामु थरथर काम। पवित्रताको सुन्दरता, उद्धारको सुन्दरता, पवित्रताको सुन्दरता। अनि तेस्रो हामी पाउँछौँ अधीनताको सुन्दरता, नम्रताको सुन्दरता है। यहाँनिर शान्त हृदयको सुन्दरता भनेको यहाँनिर पहिलो पत्रस किताबमा लेखेको हामी हेर्न सक्छौँ। पाउनुहोस् पहिलो पत्रस 3 अध्यायको 3 पद 4 पद 5 पदमा, तिमीहरूको सिङ्गार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिङ्गार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिङ्गारले सिङ्गारेको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्री आफ्ना आफ्नै पतिको अधीनतामा रहेर यही प्रकारले आफूलाई सिङ्गार्थे। शान्त, नम्र र शान्त आत्मा अनि अधीनताको आत्माको सुन्दरता यहाँ हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अङ्ग्रेजीमा आज यहाँ हामी के देख्छौँ भने यो ब्युटी अफ साल्भेसन, ब्युटी अफ सेङ्टिफिकेसन, ब्युटी अफ सब्जेक्सन भनेर आज हामी के गर्न सक्छौँ देख्ने। यो सुन्दरता आज हामीले यस कारण हामीले मोसाले पनि प्रार्थना गरे, प्रभु तपाईँले आफ्नो चेहरा हामीमाथि चम्काइदिनुहोस् र तपाईँको सुन्दरता आज हामीलाई दिनुहोस्। हामीले यही प्रार्थना प्रभुले गर्नु, प्रभु मेरो जीवनमा हाम्रो पापको कारणले यति साह्रो गन्दगी, हाम्रो पापले गर्दाखेरि आज प्रभुले आफ्नो रूपलाई उहाँले के गर्नुभयो, कुरूप उहाँले बनाउनु भयो भने आज त्यो पापलाई प्रभुले धोइकन शुद्ध गरिकन उहाँले आज हामीलाई त्यो सुन्दरता उहाँले के हुन्छ दिनुहुन्छ। यो आज हाम्रो घरमा आज यो कुरो आज परमेश्वरको सुन्दरताले के हुनुपर्छ भरिएको हुनुपर्छ भने परमेश्वरको सन्तुष्टताले पनि हाम्रो घर सधैँ नै के हुन्छ भरिएको हुनु। यसकारण परमेश्वरले आफै नै यो प्रबन्ध मिलाइदिनु। संसारको कुरामा हामी सन्तुष्टता हामी पाउन सक्दैनौँ, तृप्ति हामी पाउन सक्दैनौँ। संसारका जति पनि कुरा चाहिँ यदि यसले हामीले तृप्ति दिन चाहन्छ भने थोरै सिम्ती मात्र आज यो तृप्ति आज के हुनसक्छ, यो सन्तुष्टता आज थोरै थियो। तर परमेश्वरले आफ्नो घरमा आज यस प्रकारले सन्तुष्टताको प्रबन्ध उहाँले के हुन्छ मिलाइदिनु भएको छ। यसरी यो बगैँचा रूपी जो पनि आज भवनमा त्यहाँनिर नदीको कुराहरू गरेको छ, अरू विभिन्न प्रकारको कुराहरू गरेको छ। हामी परमेश्वरको वचनमा 1-2 पदहरू म पढेर छिटो पढेर म यो कुरा पनि शेष गर्न चाहन्छु। भजन सङ्ग्रह 36 अध्यायको 8 पदमा, उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् अनि तपाईँले आफ्ना सुखको नदीहरूबाट उनीहरूलाई पिउन दिनुहुनेछ। प्रभुले आफ्नो भवनको आज पोसिलो पदार्थले उहाँले हामीलाई तृप्त गराउन चाहन्छ। भजन सङ्ग्रह किताब 65 अध्यायको 4 पदमा अर्को हामीलाई तृप्त गर्ने कुरा त्यहाँनिर के रहेछ लेखेको हामी पाउन सक्छौँ। भजन सङ्ग्रह 65 अध्यायको 4 पदमा 4 पदमा, धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँको चोकहरूमा बास गरोस् भने आफ्नो नजिक ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ। यसकाले प्रभुले हामीले के हुन्छ है उहाँको भवनको उत्तमताले उहाँले आज हामीलाई के हुन्छ तृप्त गर्नुहुन्छ है। यहाँनिर यस प्रकारले 63 अध्यायको 5 पदमा, मेरो प्राण मासी र बोसोले चाहिँ तृप्त हुनेछन्, मेरो मुखले हर्षित ओठहरूद्वारा तपाईँको स्तुति गर्नेछन्। भजन सङ्ग्रह किताब 81 अध्यायको 15 पदमा पनि यो कुरो लेखे। 16 पदमा, उहाँले उनीहरूलाई सबैभन्दा उत्तम गहुँ खुवाउनु हुने थियो अनि चट्टानको महले म तिमीलाई तृप्त पार्ने। हेर्नुहोस् त प्रभुले आज यस प्रकारको प्रबन्ध हामी गरिदिनु भएको छ। यसकारण प्रभुको भवनमा पाइने यी बोसोहरू, प्रभुको भवनमा पाइने उत्तम कुराहरू, प्रभुको भवनमा पाइने मासीका कुराहरू, प्रभुको भवनमा पाइने महका कुराहरू, प्रभुको भवनमा पाइने उत्तम गहुँका कुराहरूद्वारा हामी के हुनुपर्छ तृप्त हुनुपर्छ। अनि यो आज बोसो, यो आज गहुँ, यो मह जो पनि छ यो हाम्रो प्रभु यीशु आफै हुनुहुन्छ। आज प्रभु यीशु आफै नै हाम्रो निम्ति आज यसको तृप्तिको कारण उहाँ बन्नु, तृप्तिको सोर्स उहाँ के हुनुहुन्छ, सोर्स अफ सेटिस्फ्याक्सन हाम्रो प्रभु हुनुहुन्छ। उहाँमा भइकन आज त्यो सन्तुष्ट हाम्रो घर चाहिँ आज परमेश्वरको सन्तुष्टताले भरिएको हुनुपर्छ। त्यसको मतलब प्रभु यीशु मसीहको जो पनि आज मिठोपना छ, प्रभु यीशु मसीहको जो पनि आज मिठास छ, त्यसले आज हाम्रो हृदयलाई के हुनुपर्छ भरिएको आज हुनुपर्छ भने तेस्रो कुरा हामी पाउँछौँ आज सुगन्धले, परमेश्वरको सुगन्धको बारेमा हामी यहाँनिर दोस्रो कुन्ती किताब 2 अध्यायको 14-15 पदतिर हामी त्यहाँनिर के सक्छौँ देख्न सक्छौँ आज परमेश्वरको सुगन्ध। अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ
हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेको बिचमा र नष्ट हुनेको बिचमा परमेश्वर निम्ति ख्रीष्टको मिठो बासना हो। हामी मिठो बासना प्रभुको आज सुगन्ध आज हामी के हुन सक्छौँ, बन्न सक्छौँ। र कसरी यो सुगन्ध बन्न सकिन्छ त्यो विषयमा अलिकति कुरा यहाँनिर हामी इफिसी किताबमा हामी पाउँछौँ। प्रभु यीशु मसीह पनि आज परमेश्वर निम्ति सुगन्ध उहाँ बन्नु भएर कसरी हामी पनि त्यसरी नै हाम्रो जीवनलाई यापन गरेर अब परमेश्वरको सुगन्धले हाम्रो जीवनलाई, हाम्रो घरलाई के हुनुपर्छ, भरिदिनुपर्छ। इफिसी किताब 5:2 जसरी प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो अनि मिठो बासना हुने दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफूलाई हाम्रो निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। प्रभु यीशु मसीह आफूलाई अर्पण गरिकन उहाँ के गर्नुभयो, परमेश्वर निम्ति मिठो बासना बन्नुभयो। आज मिठो सुगन्ध उहाँ के गर्नुभयो, भन्नुभयो। हामी पनि परमेश्वरको सुगन्धलाई हाम्रो हृदयमा भर्न चाहन्छौँ भने, हाम्रो जीवनमा भर्न चाहन्छौँ, हाम्रो परिवारमा भर्न चाहन्छौँ, हाम्रो मण्डलीबाट आज परमेश्वरको सुगन्ध आज भरिएको हामी यदि चाहना गर्छौँ भने हाम्रो जीवन पनि प्रभुले जुन प्रकारले सेक्रिफाइस गर्नु, प्रेमको आज बलिदान उहाँले गर्नुभयो, हाम्रो जीवनलाई पनि आज यसपालि हामीले बलिदान गर्नु छ। प्रेममा हिँड, त्यस कारण आज फेरि पनि हामीलाई यो आह्वान दिएको छ, प्रेममा हिँड अनि आज बलिदान पूर्ण जीवन हामीले व्यतीत। रोमी किताब 12:1 आज हामीलाई भनिएको छ एउटा जिउँदो बलिदानको रूपमा हाम्रो जीवनलाई प्रभुको हातमा हामीले के गर्नुपर्छ, समर्पण गरिदिनुपर्छ। रोमी किताब 12 यहाँनिर 1 लेखेको छ, यस कारण भाइहरू परमेश्वरको कृपाहरूद्वारा म तिमीलाई बिन्ती गर्दछु, आफ्ना शरीरलाई तिमीले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। यसमा आज परमेश्वर हाम्रो जीवनमा त्यो बलिदान उहाँले के हुन्छ, माग्नुहुन्छ, जसद्वारा परमेश्वरको सुगन्ध आज हाम्रो जीवनमा के गर्छ, आउन सक्छ। यस कारण परमेश्वरको परिपूर्णताको आज हाम्रो घरको परिपूर्णता 3वटा कुराद्वारा भरिएको हुनु। जुन प्रकार त्यो बगैँचा रूपी घर जो पनि छ, त्यो बगैँचा जो पनि छ आज फुलहरूले आज भरिएको, आज फलले भरिएको। आज फलको विषयमा कुरा हामीले गर्नु हो भने आज आत्माका फलहरू है, जो प्रभु यीशु मसीहले आज यस प्रकारले उहाँ आत्माले परिपूर्ण भइकन आज त्यो फल उहाँको जीवनमा देखा पर्यो। प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, एकता, नम्रता, संयम, गलाती किताबमा लेखेको कुरा। आज यो फलले आज हामी पनि भरिनुपर्छ है। यस प्रकारले आज त्यो आज परमेश्वरको सुगन्धले जो हाम्रो बलिदानपूर्ण जीवनद्वारा यो सुगन्ध हामी परिणति के हुन सक्छौँ, फैलाउँछ। एकजना प्रभुले हामीलाई अनुग्रह गरेका हुन्। यो घरको बारेमा एउटा आदर्श घरको आज जो पनि परमेश्वर आफै नै आज त्यो पहिलो परिवार निम्ति उहाँले बनाइदियो, त्यो आदर्श घरको नमुना लिकन आज हाम्रो जीवन हामीले यापन गर्नुपर्छ। त्यो घरको जो पनि आज बनावट छ, यस अनुसार हाम्रो जीवन आज है आज के गर्नुपर्छ, प्रभुमा आज बनिनुपर्छ। आज घरको विशेषता जुन प्रकारले छ त्यो प्रकारले मेलमिलापमा, एकतामा, प्रेममा है, अलगीपनामा, आज पवित्रतामा हाम्रो जीवनलाई यापन गरिकन परमेश्वरको सुन्दरता जो पनि छ, आज उहाँको आज उद्धारको सुन्दरता, उहाँको आज पवित्रताको सुन्दरता, उहाँको आज जो पनि नम्रताको, दीनताको, अधीनताको जो पनि आज सुन्दरता, यो सुन्दरतालाई लिकन अनि आज त्यो सुगन्धले भरिएर अनि आज त्यो आज जो पनि आज परमेश्वरको सन्तुष्टता, तृप्तिमा हामी सधैँ बनिरहेर हाम्रो जीवनलाई प्रभुको हातमा सुम्पिदिउँ। प्रभुले हामीलाई त्यो वचनमा आशिष दिएका हुन्। हवस् सर, प्रभुलाई धन्यवाद होस् अनि हजुरलाई पनि धन्यवाद छ।